सबैलाई सेवारो नमस्कार। म नन्द कन्दङवा। आज चाहिँ म बहुराष्ट्रिय समाजवाद र लिम्बुवान भन्ने विषय जुन मैले एउटा बुकलेट अलिक अगाडि लेखेको थिएँ, त्यो प्रकाशन भएको छैन, त्यसको विषयलाई लिएर आएको छु। र म मान्छे चाहिँ तेह्रथुमको हुँ, तेह्रथुम आठसाई, र अहिले चाहिँ महालक्ष्मी नगरपालिकामा बस्छु। आठसाई भन्ने बित्तिकै आठसाई भन्ने बित्तिकै यहाँले थाहा पाइहाल्नुहुन्छ, धेरै अगाडि पूर्वको एउटा कम्युनिस्टहरूको गढ, अहिले पनि गढै हो। र त्यसबेला चाहिँ म त्यो राजनीतिबाट अलिकति धेरै प्रभावित भएँ र 27 सालतिर त म कुनै भइसकेको थिएँ, किनभने स्वतन्त्र विद्यार्थी युनियनको सचिव भइसकेको थिएँ। र त्यस पछाडि त्यो राजनीतिले मलाई अलिकति प्रभावित गर्यो र त्यसबाट म बिस्तारै काठमाडौँ आएँ। काठमाडौँमा पनि मैले त्यो राजनीतिलाई कन्टिन्यू गरेँ र लगभग मैले 43 सालमा चाहिँ मैले त्यो राजनीति छोडिदिएँ। र त्यसमा छोड्नुको पछाडि धेरै कारणहरू छन्। र त्यस पछाडि म चाहिँ यो अहिले हामी भन्छौँ मुद्दामा काम गर्ने मान्छेको रूपमा चाहिँ मैले आफूलाई लिएँ। र यो मुद्दामा काम गर्दाखेरि के छ भनेदेखि एउटा यो राजनीतिमा पनि दुईटा पार्टहरू छन्। एउटा चाहिँ जनराजनीति, अर्को चाहिँ पार्टी राजनीति। अब मैले चाहिँ जनराजनीतिको बाटो लिएँ त्यस पछाडि, र लामो समयसम्म चाहिँ त्यसमा काम गरेँ भन्नु पर्यो। मैले लिम्बुवारुको प्रतिनिधिमूलक संस्था किराँत एक्थुम छुम्लुङको संस्थापक अध्यक्ष पनि भएर छुम्लुङ चाहिँ स्थापना गरियो। त्यस पछाडि लगभग 54 सालतिर होला फेरि म वाम राजनीति भनौँ न, अब वामपन्थी र कम्युनिस्ट राजनीति र वामपन्थी राजनीतिलाई दुईटालाई अलिक अलग गरेर हेर्नुपर्ने हुन्छ। पहिलो चाहिँ कम्युनिस्ट राजनीति भनेको चाहिँ अब साम्यवादमा पुग्ने जो राजनीतिक विचार लिएर काम गरेर हुन्छ उनीहरूलाई कम्युनिस्ट भन्नुपर्ने हुन्छ, कम्युनिस्ट राजनीति। वाम राजनीति भनेको चाहिँ वामपन्थीहरू भनेको चाहिँ एकदमै परिवर्तनका पक्षधरहरू। त्यसो भएको हुनाले मैले आफूले अलिकति वाम राजनीतिमा चाहिँ संलग्न गरेँ भन्दाखेरि अलिकति उपयुक्त हुन्छ। 54 सालमा फेरि म वाम राजनीतिमा प्रवेश गरेँ र बिचमा धेरै ग्याप पछाडि र त्यस पछाडि विभिन्न जिल्लाको कमिटीको सदस्य हुँदै म अलिकति माथिल्लो तहको कमिटीमा पनि पुगेँ। त्यस पछाडि फेरि मैले त्यो राजनीतिलाई छोडिदिएँ, किनभने हेरेँ र त्यसबाट धेरै कामहरू हुन्छ जस्तो मलाई लागेन। त्यसो भएको हुनाले मैले त्यो राजनीतिलाई त्याग गरेर चाहिँ म 56 देखि चाहिँ मैले के गरेँ भनेदेखि त्यो राजनीतिलाई छोडिदिएँ। र अब एकछिन के आएको छ यहाँनिर, अनि अब त्यस पछाडि फेरि पनि मुद्दाको राजनीतिमा सवालहरू मुद्दाहरूको राजनीतिमा, जसलाई म जनराजनीति भन्छु। किनभने जनराजनीति भनेको चाहिँ के हो भनेदेखि मुद्दाको आधारमा पर्सपेक्टिभहरू बनाइन्छ, त्यो पर्सपेक्टिभको आधारमा राजनीति गरिन्छ। त्यसैले त्यो पर्सपेक्टिभको आधारमा राजनीति गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ शासन सत्तामा जाने खालको राजनीति नभएर त्यसले शासन सत्तामा रहेकाहरूलाई चाहिँ बाध्य बनाउने, नीति परिवर्तन गर्नको बाध्य बनाउने, कार्यान्वयन गर्नको लागि बाध्य बनाउने भएको हुनाले र आफै सत्तामा नजाने तर नीति परिवर्तन गर्ने, राज्यको नीति परिवर्तन गर्ने मैले जनराजनीति
भन्ने गर्दछु। त्यस्तोमा लागियो र त्यस्तरी लाग्दा चाहिँ के अनुभवहरू भए। त्यस हुनाले मलाई एउटा के अनुभव छ भनेदेखि कम्युनिस्ट विचार र सिद्धान्त भनेको के हो भन्ने कुरा पनि मलाई थाहा छ। त्यस हुनाले त्यसको बारेमा मलाई धेरैले छक्याउन पनि सक्दैनन्, ढाँट्न पनि सक्दैनन्। दोस्रो चाहिँ त्यस पछाडि के भयो भनेदेखि मुद्दाहरू त धेरै उठाइयो त्यस बखतमा, तर एउटा अनुभव के भयो भनेदेखि मुद्दा उठाएर एउटा लेभलमा सचेत बनाएर एउटा लेभलमा पुर्याएपछि चाहिँ त्यो चाहिँ पार्टीहरूले त्यसलाई के छ भने उपयोग गर्ने, अर्थात् पार्टीहरूले त्यसलाई क्याप्चर गरेर लैजाने। भन्नुको मतलब हामीले चाहिँ भूमिमा ढालफाड गर्ने अनि खेतहरू बिराउने, खेती गर्ने, अनि पाकेको धान बालीहरू चाहिँ स्वाटै गएर उठाएर उठाउने र निखरी खाने खालको कुरा चाहिँ पार्टी राजनीतिवालाहरूले गरे। त्यसो भएको हुनाले त्यसबाट के एउटा अनुभव भयो भनेदेखि यो खालको कुराले मात्रै नहुँदो रहेछ। किनभने विचार र सिद्धान्त पनि हामीले जुन मुद्दामा काम गर्छौँ, जुन खालको जनराजनीतिको पाटोमा हाम्रो काम गरिरहेका छौँ, त्यस्तोमा त्यसलाई सैद्धान्तिकरण गर्ने र वैचारिक र सैद्धान्तिक सिद्धान्तको हिसाबले पनि त्यसलाई टुङ्गोमा पुर्याउने खालको एउटा राजनीतिक विचार आवश्यक पर्दो रहेछ भन्ने खालको महसुस भयो। र यो महसुसीकरण चाहिँ कुन बेला भयो भनेदेखि हामी 1959 साल जो के भन्ने अब संविधान सभाको बखतमा धेरै खड्कियो र त्यसले गर्दाखेरि त्यो संविधान सभाको समयमा 2059 सालतिर मैले यो सायद यो बहुराष्ट्रिय समाजवाद भन्ने एउटा बुकलेट लेखेका थिएँ। सायद त्यो विभिन्न कारणले गर्दाखेरि प्रकाशन गर्न त सकिएन, किनभनेदेखि त्यसका धेरै पाटाहरू रहे र तर त्यो चाहिँ एउटा अप्रकाशित रूपमा रहेको छ। त्यसलाई अब केही हेरफेरहरू तलमाथि गर्नुपर्ने आवश्यकता पनि छ र त्यो गरेर चाहिँ प्रकाशनमा ल्याउने विचार गरेको छु। र आज चाहिँ म त्यसो भएको हुनाले त्यो अल्टरनेटिभ विचार भन्नुभयो, विचार सिद्धान्तको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्ने काम मैले गरेको छु। र अब पहिचानको मुद्दालाई डोर्याउने या लाई टुङ्गोमा पुर्याउनको लागि यस्तो खालको विचार तथा सिद्धान्त आवश्यक पर्यो। त्यसैले यो चाहिँ यसरी ल्याइएको हो भन्न चाहन्छु। र अर्को चाहिँ के छ भने पहिचानकै बारेमा पनि मान्छेहरूको खाले खालको बुझाइ छ र अब मान्छेहरूले पहिचानलाई कसरी बुझ्छन् भन्ने एउटा सन्दर्भ छ। तर अब पहिचानको कुरा चाहिँ आफ्नो अनुकूल मात्रै बनाएर बुझ्ने कुरा चाहिँ होइन, राम्रो होइन। यो पहिचान भनेको कुरा चाहिँ के हो भनेदेखि यो मानव समुदाय समुदायको पहिचानको कुरा भनेर बुझ्नुपर्ने हुन्छ। जसलाई हामी राष्ट्र भन्छौँ, धेरै मानिसहरूले के भन्ने गर्छन्, अब जाति र राष्ट्र भनेको एउटै हो भन्ने कोणबाट मैले चाहिँ व्याख्या विश्लेषण गर्ने गर्छु। त्यसो हुनाले समुदायको पहिचानको कुरालाई जसलाई केले परिभाषित गर्छ भने साझा भाषा, साझा संस्कृति, साझा भूगोल र साझा मनोविज्ञानले चाहिँ गर्छ। तिनै मानव समूह चाहिँ राष्ट्र हुन्। त्यो चाहिँ राष्ट्रको पहिचानको कुरा गरिनुपर्छ र राष्ट्रको हामीले उठाइरहेको पहिचानको कुरा पनि राष्ट्रकै पहिचानको कुरा हो। त्यसो हुनाले ती राष्ट्रहरूले चाहिँ एक ठाउँमा आएर एउटा सभ्यताका विकास गरेका हुन्छन्। त्यसो हुनाले त्यही सभ्यताको पहिचानको कुरा चाहिँ हामीले गरेको। तर त्यो त्यस्तो पहिचानको कुरा उठाउँदाखेरि चाहिँ अब पहिचानलाई टुङ्गोमा पुर्याउने विचार र सिद्धान्त पनि आवश्यक हुन्छ भनेर यो जुन विचार ल्याइएको छ, अब यसमा धेरै बहसहरू त हुन सक्छ नै। र त्यसो भएको हुनाले पहिचानको कुरालाई म पहिचान भनेको चाहिँ अब यसरी बुझ्नुपर्छ भन्ने खालको कुरा राख्न चाहन्छु। र अर्को चाहिँ यसमा यो विचारको सन्दर्भमा मैले धेरै ठाउँमा प्रस्तुत गरिसकेका छु, धेरै फोरमहरूमा प्रस्तुत गरिसकेका छु। तर यो
सबभन्दा पछिल्लो समयमा चाहिँ यहाँ याकथुम चुम्लुङको लिमन अध्ययन केन्द्र छ, त्यसले आयोजना गरेको थियो। सायद त्यो 2000 सेप्टेम्बरतिर होला, 2019को सेप्टेम्बरतिर आयोजना गरेको थियो। त्यसमा मैले यो विचार प्रस्तुत गरेका थिएँ र अन्त धेरै फोरमहरू पनि मैले प्रस्तुत गरिसकेका छु र विचार मन्थनहरू गर्ने कामहरू गरेका छु। र यो विचारलाई त्यहाँ प्रस्तुत गर्दाखेरि अब कमेन्टको रूपमा केही साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। अब त कमेन्टकै रूपमा चाहिँ खालि के छ भनेदेखि अलि बोलिभियाको मोडलबाट आयो कि क्या हो भन्ने खालको कुरा पनि साथीले उठाउनु भएको छ। अर्को चाहिँ अब मेरो चेतनाको कुरा गर्दाखेरि चाहिँ मलाई नबुझ्ने साथीहरूले अलि एनजिओ चेतनाको के अरे विचार आयो भन्ने खालको कुरा पनि। त्यसो भएको हुनाले अब यो सामुदायिक समाजवाद नाम राखे के हुन्छ, किन बहुराष्ट्रिय समाजवाद भन्नु पर्यो भन्ने खालको कुरा पनि आएका थिए। सबैलाई म र विचार मन्थनको कुरा हो र ती विचारहरू आउँछन्, विचार बनाउने क्रममा विचारहरू आउँछन्, विचारलाई मथ्ने कामहरू गरिनुपर्ने हुन्छ र त्यसबाट एउटा टुङ्गो, एउटा खारिएर एउटा विचारहरू चाहिँ आउँछ, राम्रो विचारहरू बन्छ भन्ने मलाई लाग्छ। र अब यो विचार चाहिँ आउने क्रममा चाहिँ मैले दुईटा मान्छेको विचार चाहिँ हेरेको छु। एउटा चाहिँ अब जस्तो अस्ति महेन्द्र लाउतीले यो कन्स्टिट्युसनल मोडल अफ डेमोक्रेसीमा सायद मेरो विचारमा के अरे उहाँले प्रस्तुत गर्नुभयो होला, मैले सुन्ने मौका पाइनँ किनभने प्राविधिक कारणले गर्दाखेरि। र दोस्रो चाहिँ त्यो रिप्ले गरौँ भनेर पछि सुन्न खोजेँ, तर त्यो रिप्ले भएन मेरोमा चाहिँ, मोबाइलमा चाहिँ। त्यसले गर्दा मैले उहाँको बारेमा धेरै, उहाँले के विषयमा प्रकाश पार्नुभयो, प्रस्तुत गर्नुभयो, साथीहरूसँग सेयर गर्नुभयो भन्ने कुरा चाहिँ मैले त्यति धेरै थाहा पाउन सकेका छैन। तर मैले चाहिँ यो ओरेन लिचफार्ड भन्ने विद्वानको कुरा गर्नुभयो होला उहाँले सायद, होइन? त्यो ओरेन लिचफार्ड भन्ने के अरे विद्वानले जुन कन्स्टिट्युसनल मोडल अफ डेमोक्रेसी, यो सहमतीय के अरे लोकतन्त्रको कुरा गर्नुभएको छ, त्यसलाई मैले पनि हेरेको छु। त हेरेर त्यसलाई पनि मैले यस विचारमा लिने काम गरेको छु। र त्यसमा खास गरिकन ओरेन लिचफार्डको 4वटा विषयमा चाहिँ उहाँले बढी जोड गर्नुभएको छ। त्यो 4वटा विषय भनेको के हो भनेदेखि पहिलो चाहिँ उहाँले यसमा जोड गर्नुभएको कुरा, उहाँले प्रकाश पार्नुभएको कुरा के हो भनेदेखि अब समाज त बहुल छ, यस्तो समाज, बहुल समाजको मा कोही बढी हुन्छ, कोही कम हुन्छन्, किनभने सङ्ख्यात्मक हिसाबले र अरू विभिन्न हिसाबले पनि चाहिँ कोही महत्त्वपूर्ण होलान्, कोही चाहिँ सिग्निफिकेन्ट सेक्सनको रूपमा रहन सक्छन्। जसले त्यस्तो सिग्निफिकेन्ट सेक्सनको प्रतिनिधिहरूको प्रतिनिधित्व चाहिँ एकदम अनिवार्य हुन्छ भन्ने कुरा गर्नुहुन्छ। र दोस्रो चाहिँ के छ भनेदेखि उहाँले समाजमा विभिन्न समूहहरू हुन्छन्, ती सबै समूहहरूको प्रतिनिधित्वको कुरा गर्नुहुन्छ र ती सबै समूहहरूलाई चाहिँ म्याक्सिमम अटोनोमीको कुरा गर्नुहुन्छ। अटोनोमी, आफ्नो मामिलामा, आफ्नो विषयहरूमा चाहिँ म्याक्सिमम अटोनोमी दिनुपर्छ, त्यस्तो व्यवस्था आवश्यक हुन्छ भन्ने कुरा गर्नुहुन्छ। र तेस्रो कुरा चाहिँ के हो भनेदेखि त्यो यो के अरे राजनीतिक प्रतिनिधित्वको कुरा भयो, सिभिल सर्भिसहरू जस्तो कुराहरूमा भयो, र अनिखेरि फन्ड र बजेटको कुरामा चाहिँ यो स्ट्यान्डर्ड खालको समानुपातिक सिद्धान्तको आधारमा चाहिँ त्यसलाई के अरे बढाइनु पर्ने हुन्छ। त्यो स्ट्यान्डर्ड प्रिन्सिपलको आधारमा त्यो उनीहरू सबैलाई, ताकि सबैलाई त्यसले न्याय गर्न सकोस् भन्ने खालको कुरा छ उहाँको। र चौथो चाहिँ कुरा के छ भनेदेखि यो माइनोरिटीहरूको भिटोको कुरा र कन्करेन्ट मेजोरिटी भन्नुहुन्छ उहाँ, र यो म्युचुअल भिटोको कुरा गर्नुहुन्छ। भन्नुको मतलब आफ्नो विषयमा अर्कोले निर्णय गरिदिने होइन कि आफ्नो विषयमा अर्कोले निर्णय गर्न खोज्यो भने या निर्णय प्रक्रियामा उनले भिटो गर्न पाउने खालको अधिकार, त्यसमा खास गरिकन माइनोरिटीहरूलाई चाहिँ भिटोको कुरा गर्नुहुन्छ। र तर के छ भने यति भिटो हुँदाहुँदै पनि जे अहिले त्यो अवस्थामा जसको मेजोरिटी छ, मेजोरिटीले पनि
मेजोरिटीले पनि के अरे कामहरू अगाडि बढाउने के अरे शासनहरू गर्ने भन्ने खालको कुरा छ। त्यसको भन्नु मतलब त्यो विषयमा भिटोदेखि बाहेकको विषयहरूमा मेजोरिटीले चाहिँ के अरे शासन गर्दै जान्छ अर्थात् चाहिँ कामहरू गर्दै जान्छ भन्ने खालको कुरा छ। र यस्तो खालको शासन व्यवस्था चाहिँ कन्सोसिएसनको आधारमा अगाडि बढ्छ, किनभने भिटो हुने बित्तिकै त्यसमा चाहिँ सबैले सहमत भएर अगाडि बढ्नु पर्यो र सहमत भएर अगाडि नबढेसम्म उसले भिटो लगाउने भयो। त्यसो भएको हुनाले यो चाहिँ कन्सोसिएसन मोडल अफ डेमोक्रेसी भनेर उहाँले सहमतीय लोकतन्त्रको कुरा गर्नुभएको छ। त्यसलाई पनि मैले यो मेरो विचारमा चाहिँ समावेश गरेको छु, अर्थात् मैले त्यसलाई पनि हेरेको छु। अब यसमा त्यसका धेरै पक्षहरू छन्, त्यसको पक्षमा हाम्रो डाक्टर लाउतीले धेरै भन्नुभयो होला, त्यतातिर त म जान चाहन्न। अब अर्को चाहिँ मैले के हेरेको छु भनेदेखि माइकल केटिङ भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँले चाहिँ प्लुरिनेसनल डेमोक्रेसीको विचार ल्याउनु भएको छ। त्यो पनि मैले हेरेर त्यो विचार पनि यसमा एडजस्ट गरेको छु। त्यसो भएको हुनाले त्यो माइकल केटिङको प्लुरिनेसनल डेमोक्रेसी भनेको त्यसको मूल कुरा के हो भनेदेखि, मूल कुरा हुनाले उहाँ त्यो किन आवश्यक भयो भन्ने कुरामा उहाँले के भन्नुहुन्छ भनेदेखि, उहाँ चाहिँ यो सोभरेन स्टेट त बने, सार्वभौम सत्ता सम्पन्न राज्यहरू त बने संसारभर नै। तर अब सार्वभौम सत्ता सम्पन्न राज्यले के गर्यो भनेदेखि यसले सबैलाई समान ढङ्गले अगाडि बढाउन चाहेन। भन्नुको मतलब के गर्यो भने त्यसले चाहिँ यो अहिलेको के भने एकल राष्ट्रियताका कुराहरूलाई र अनि त्यस पछाडि भूमण्डलीकरण र राज्यको विधि, वैधानिक राज्य शासन विधिमा रहने जुन मूल्यहरू छ त्यो मूल्यहरूलाई चाहिँ के भनेदेखि एउटालाई चाहिँ बलियो बनाउने, अर्कोलाई चाहिँ थोपर्दै जाने र तिनीहरूलाई चाहिँ समाप्त गर्ने खालको अवस्था देखिएको हुनाले के भनेदेखि संसारभर के भने पोस्ट सोभरिन स्टेटको स्टेटमा चाहिँ के भनेदेखि नेसनलिजमको कुरा आयो। विभिन्न नेसनल के अरे नेसनलहरूले चाहिँ के अरे राष्ट्रहरूले चाहिँ नेसनलिजमको कुरा अर्थात् चाहिँ आफ्नो के अरे कुराहरू चाहिँ अगाडि ल्याउन थाले। त्यसो हुनाले यो पोस्ट सोभरिन स्टेटको कन्सेप्टले अब अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जुन सोभरिन स्टेटले जसरी अगाडि अहिले बढाउन खोजिरहेको अरूलाई चाहिँ बाइपास गरेर, अरूलाई चाहिँ गन्दै नगनेर र अरूको कुरालाई चाहिँ आफ्नो कुरा चाहिँ अरूमाथि थोपर्दै अगाडि बढिरहेको छ, त्यसले चाहिँ संसार अगाडि बढ्न सक्दैन, राज्यहरू अगाडि बढ्न सक्दैन। त्यस हुनाले त्यसमा चाहिँ प्लुरिनेसनल डेमोक्रेसी के भने बहुराष्ट्रिय लोकतन्त्र हुन जरुरी हुन्छ, नत्र भनेदेखि त्यसले निकास दिँदैन भन्ने खालको उहाँको कुरा छ। त्यस हुनाले त्यो कुरालाई पनि मैले यहाँनिर समावेश गरेको छु। र अब यो बुकलेटकै बारेमा अलिकति थोरै म कुराकानी गर्न चाहन्छु। बुकलेटमा चाहिँ खास गरिकन कतिवटा भनेदेखि 10-12वटा जति 12-13वटा जति विषय, त्यो 13वटा विषय भनेको चाहिँ के छ भनेदेखि पहिलो चाहिँ यो राष्ट्र र राज्यमा के फरक छ, अर्थात् राष्ट्र र राज्य भनेको के हो भन्ने खालको एउटा त्यसमा क्ल्यारिटी ल्याउनुपर्छ भनेर त्यो विषय छ। र दोस्रो चाहिँ राज्य र राज्य सत्ता भनेको के हो त्यसलाई पनि अलि प्रष्ट बनाउने कोसिस गरेको छ, त्यो विषय पनि छ। र अनि अर्को चाहिँ क्रान्ति र अनिखेरि लोकतन्त्रको कुरा। अब लोकतन्त्र खाले लोकतन्त्रहरू छन् हाम्रोमा, त्यस हुनाले लोकतन्त्र एकै खालको लोकतन्त्र त छैन। त्यस हुनाले ती लोकतन्त्रहरू कस्ता लोकतन्त्र हुन्, कुन लोकतन्त्रले कसको भलाइ गर्छदेखि लिएर कुन लोकतन्त्र यस्तो सबै खालका मानिसहरू जस्तै किन यो सबै राष्ट्रहरूको लागि उपयुक्त हो भन्ने खालको कुरा पनि गरिएको छ। त्यस्तै बहुराष्ट्र र बहुराष्ट्रवादको कुरा पनि गरिएको छ, त्यो एउटा विषय त्यो पनि छ। त्यसैले नेपालको सन्दर्भमा राष्ट्र, राज्य र राष्ट्रवाद भन्ने विषय छ। अर्को चाहिँ बहुराष्ट्रिय समाजवाद भनेको के हो भन्ने एउटा विषय छ। त्यस्तै बहुराष्ट्रिय समाजवादको आवश्यकता किन पर्यो, विश्व सन्दर्भमा के छ यसको, र अर्को चाहिँ नेपाल सन्दर्भमा यो किन आवश्यक छ भन्ने खालको कुरा पनि त्यसमा समेटिएको छ। र नेपाली समाज र अन्तर्विरोधको कुरा पनि एउटा विषय छ। त्यस्तै नेपाल र नेपाली समाजको मूल समस्या के हो भन्ने बारेमा अलिकति व्याख्या विश्लेषण गर्ने काम भएको छ। र बहुराष्ट्रिय समाजवादको राजनीतिक कार्यक्रम छ,
अर्को विषय र त्यस्तै गरेर बहुराष्ट्रिय समाजवादको सामाजिक सांस्कृतिक कार्यक्रम र बहुराष्ट्रिय समाजवादको आर्थिक कार्यक्रम भनेर यति 12वटा विषय चाहिँ समेटेको बुकलेट छ। त्यो बुकलेटको बारेमा नै हो आज मैले चर्चा गर्ने। त्यो मैले लगभग 8-9 वर्ष अगाडि नै लेखेको हो। त्यो लेखेर पनि त्यो प्रकाशनमा नआएको हुनाले सबै साथीहरूलाई त्यसलाई थाहा नहुन सक्छ। जहाँ जहाँ प्रस्तुत गरियो त्यहाँनिर यसको बारेमा थोरै थाहा हुन सक्छ। र अब यो चाहिँ भयो बुकलेटमा समेटेका विषयहरू। अब त्यो बुकलेटको बारेमा चाहिँ म अब चर्चा गर्नुभन्दा डिटेलमा चर्चा गर्न सकिन्न अहिले। त्यो छ लगभग 30-40 पेजको बुकलेट छ। त्यो 30-40 पेजको बुकलेटभित्र का केही विषयहरूलाई सारमा मात्रै म यहाँ प्रस्तुत गर्न चाहन्छु यहाँहरू समक्ष। त्यसो भएको हुनाले अब त्यो बुकलेटको भित्र रहेको कुरालाई हेरेर केही विषयहरू चाहिँ म यहाँहरू समक्ष राख्छु। जस्तो अहिले हाम्रो वास्तविकता के छ त, अनि यो बुकलेटले चर्चा गरेको त मुख्य कुरा के भने अहिले हाम्रो वास्तविकता के छ, अहिलेको हाम्रो ग्राउन्ड रियालिटी के हो भन्ने कुरा हो। अब ग्राउन्ड रियालिटी नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि त हामी सबैलाई थाहा छ दुईटा खालको समस्या छ भन्ने कुरा छ। एउटा जातिको समस्या छ, अर्को वर्गको समस्या छ। जातीय उत्पीडन र वर्गीय उत्पीडन दुवै छ नेपालमा। त्यो त हामी सबैलाई जगजाहेर छ, सबैले भन्दै आएको कुरा हो। र उत्पीडनलाई पनि हामी कसरी मेजर गर्न सक्छौँ, के को आधारमा गर्न सक्छौँ भन्दाखेरि विभेद छ, अन्याय छ, असमानता छ, यसको आधारमा हामी छुट्याउन सक्छौँ। त्यसैले त्यो त हामी सबैलाई थाहा छँदैछ, त्यो व्यापक रूपमा नै रहेको छ र दुवै खालका कुराहरू छन् यहाँनिर। अब जातीय विभेद र वर्गीय विभेद यो दुवै खालको भएको कारणले गर्दाखेरि नि त्यो त कानुनी हिसाबले पनि छ, सामाजिक सांस्कृतिक रूपमा पनि रहेको छ र व्यवहारमा झन् बढी छ। जस्तो तपाईँले अस्ति रुकुममा घटेको घटनालाई पनि हेर्न सक्नुहुन्छ र त्योदेखि बाहेक विभिन्न ठाउँहरूमा भएका घटनाहरूलाई पनि हेर्न सकिन्छ र संविधानदेखि कानुनमा बनेका कुराहरूलाई पनि हेर्न सकिन्छ। यी सबैमा विभेद छ। त्यसैले त्यो हाम्रो ग्राउन्ड रियालिटी हो। अनि हाम्रो अर्को ग्राउन्ड रियालिटी भनेको के हो भनेदेखि 125 भन्दा बढी राष्ट्रहरू छन्। मैले राष्ट्र भन्नुको अर्थ चाहिँ के भनेको अघि भनिसकेँ, साझा भाषा, साझा संस्कृति, साझा भूगोल र साझा मनोविज्ञान भएको मानव समूह नै राष्ट्र हो। त्यस हुनाले हरेक नेपालमा 125 राष्ट्रहरू छन्, 125 भन्दा बढी राष्ट्रहरू छन्। त्यसैले ती सबै राष्ट्रहरू हुन् र ती राष्ट्रहरूको बारेमा चाहिँ के छ त भन्दाखेरि अब मान्छेहरूको बुझाइ त के छ भनेदेखि खाली खालको बुझाइ रहन सक्छ। अब कतिले चाहिँ राष्ट्र भनेको देशलाई नै राष्ट्र भन्ने, राज्यलाई नै राष्ट्र भन्ने खालका राजनीतिक विचार बोकेका मानिसहरू पनि छन्। त्यसो हुनाले त्यसमा अब बुझाइ आफ्नो रहन सक्छ, तर त्यो बुझाइ चाहिँ गलत हो भन्ने कुरा हो। राष्ट्र भनेको मानव समूह हो। त्यसमा राष्ट्रलाई खास गरिकन राजनीतिक क्षेत्रमा, खास गरी पश्चिमा राजनीतिक क्षेत्रमा चाहिँ कसरी हेर्ने गरिन्छ भनेदेखि राष्ट्र भनेको चाहिँ सांस्कृतिक इकाइ हो। किनभने एउटा मानव समूहले एउटा सांस्कृतिक समूहलाई नै हामीले के छ भने राष्ट्र भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। अर्को राज्य भनेको चाहिँ राजनीतिक इकाइ हो। जस्तो हाम्रोमा नेपाल भनौँ अर्थात् चाहिँ इन्डियाको पनि कस्तो भनेदेखि अब पन्जाब भन्यो त्यो राज्य भयो। अब इन्डिया आफै नै युनियन कन्ट्री भयो। त्यसो भएको हुनाले त्यो राज्य चाहिँ राजनीतिक इकाइ हो। जस्तो अहिले हाम्रोमा के छ भने प्रदेश छ, तल चाहिँ स्थानीय निकाय छ, या सङ्घीय निकाय छ। यी सबै के हुन् भनेदेखि चाहिँ राजनीतिक इकाइहरू हुन्। त्यसो भएको हुनाले देशलाई चाहिँ भौगोलिक इकाइको रूपमा हेर्ने गरिन्छ। त्यसैले हाम्रोमा बुझाइ के छ भनेदेखि राज्य नै राष्ट्र हो, राष्ट्र नै राज्य हो भन्ने खालको बुझाइ छ। त्यो अलिक गलत खालको बुझाइ छ। त्यो गलत खालको बुझाइ किन भयो भनेदेखि यसको हिस्टोरिकल धेरै कारणहरू छन्। जस्तो पहिला त के छ भने साम्राज्यहरू थियो नि त, विशाल साम्राज्यहरू थिए। अब साम्राज्यहरूबाट मुक्ति पाउनको लागि मान्छेले अब एउटा टेरिटोरी भित्रको मान्छेहरूले मुक्ति पाउनको लागि लड्नुपर्ने भयो। अब लड्दाखेरि चाहिँ त्यो देशभक्तिपूर्ण आन्दोलन चाहिँ चल्यो, साम्राज्यहरू त विस्थापित गर्यो। तर त्यो देशभक्तिपूर्ण आन्दोलनले साम्राज्यवादीहरूलाई
उपनिवेशवादीहरूलाई विस्थापन गरिसकेपछि फेरि त्यहाँभित्र चाहिँ के भयो भनेदेखि त्यहाँ चाहिँ अब यो नयाँ ढङ्गले सोच बनाउने भन्दा उपनिवेशवादी सोचबाट चाहिँ त्यहाँ काम भयो। जस्तो के छ भनेदेखि अब राष्ट्र के हो त त्यो भनेको, राष्ट्र भनेको के हो, जस्तो त्यो कोलोनियल के अरे कन्सेप्ट अफ के अरे नेसनलिजमको कुराहरू आयो त्यसमा। भन्नु हुनाले राष्ट्रलाई त्यसरी बुझ्ने, अब राष्ट्र भन्ने बित्तिकै एउटै जाति भयो र एउटै संस्कृति, एउटै भाषा, एउटै भयो भनेदेखि त्यहाँ अरू छैनन्, त्यो मात्रै चाहिँ छ भन्ने भयो भनेदेखि चाहिँ के भने राज्य नै राष्ट्र हुने भयो, देश नै राष्ट्र हुने अवस्था हुन्छ। तर त्यो अर्थमा सारा देशहरूमा चाहिँ विश्वभरका देशहरूमा त्यस्तो त थिएन। अब नभए पनि के छ भनेदेखि त्यो चाहिँ सारा जनतालाई एउटै डालोमा राख्ने काम भयो र त्यो जनताहरू भनेको चाहिँ राष्ट्र हुन् भन्ने अर्थमा चाहिँ अनि त्यसरी लग्यो। त्यस हुनाले त्यो चाहिँ आफ्नो शासनलाई स्थापित गर्नको लागि र अरूलाई के गर्ने भनेदेखि बिस्तारै आफ्नोमा अर्थमा चाहिँ त्यो खालको राष्ट्रको बुझाइ र अनि राज्यका बुझाइहरू फरक फरक र नेसनलिजमको बुझाइ पनि फरक फरक पारेर आयो। अब त्यो चाहिँ के थियो भने ट्रु नेसनलिजम चाहिँ उनीहरूले पछ्याएनन्। त्यसलाई कस्तो भनेदेखि यो चाहिँ उपनिवेशवादी खालको नेसनलिजम, राष्ट्रको बुझाइ, राज्यको बुझाइहरू चाहिँ त्यहाँबाट भएर आयो। त्यसो भएको हुनाले अहिले हाम्रोमा बुझ्ने पनि त्यसरी नै बुझ्छन्। राष्ट्र भनेको नै हामी नेपाल राष्ट्र भन्छन्। अब नेपाल कसरी परिभाषित गर्ने भन्ने कुरा त कसैले गरेको छैन। नेपाल राष्ट्र हो किनभने नेपालमा बस्ने, किनभने हाम्रै संविधानले पनि के भन्छ भनेदेखि एकताको सूत्रमा आबद्ध नेपाली जनता राष्ट्र हुन् भन्छ। अब नेपाली जनता नै राष्ट्र भनिसकेपछि त त्यहाँभित्र जनताभित्रमा त को चाहिँ गुरुङ छ, को मगर छ, को नेवार छ, को छेत्री छ, को बाहुन छ भन्ने त देखिँदैन। त्यसो हुनाले नेपाली राष्ट्रमा सम्मगममा हालिदियो। त्यसो हुनाले त्यो त के छ भनेदेखि आफूले शासन गर्नको त्यो कोलोनियल कन्सेप्ट हो त्यो। त्यस हुनाले आयो। अब त्यसले त्यो देख्दैन। त्यस हुनाले राष्ट्रको बारेमा पनि बुझाइ फरक फरक छ। अब राष्ट्रलाई त्यो बुझाइलाई हामीले फरक ढङ्गले होइन ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। त्यसै हुनाले अहिले जुन कालापानीले पुलेको कुराहरू आइराखेका छ त्यसमा राष्ट्रियता, राष्ट्रको कुरा गर्छन्, राष्ट्रवादी कुराहरू गर्छन्। त्यस हुनाले त्यो राष्ट्रवादी र राष्ट्रियताका कुराहरू, राज्यका कुराहरू चाहिँ यसरी छ्यासमेस पारेर लिएर आएका छन् जो सामान्य मान्छेले बुझ्दैन। त्यस हुनाले अब यस्तो कुराहरू चाहिँ त्यस हुनाले त्यसमा नबुझिने खालको अब अझ के गर्यो भने त्यो कोलोनियल खालको कन्सेप्टले त के गर्यो भने इथ्नो नेसनलिजम र सिभिक नेसनलिजम भनेर डिभाइड गरिदियो। अनि इथ्नो नेसनलिजम भनेपछि त जातीय राष्ट्रवाद भनेपछि जातीय कुरा गर्ने भनेर चाहिँ त्यसलाई के भने अब ऐन समयमा पाखा लाउँदै जाने खालको र त्यो भनेको राम्रो कुरा होइन भनेर दिनको लागि पनि त्यस्तो खालको चाहिँ विकास गरियो। अब यो चाहिँ अहिले हाम्रो मेन स्ट्रिम सोसाइटीमा रहेका मान्छेहरूको बुझाइ यस्तै खालको छ। त्यस हुनाले त्यो पनि अहिले हाम्रो के अरे विद्यमान ग्राउन्ड रियालिटी हो नेपालको होइन। अनि अब अर्को हाम्रो के छ भनेदेखि विभिन्न समुदायहरू छौँ, समुदाय राष्ट्रहरू चाहिँ विभिन्न राष्ट्रहरू छन्। ती राष्ट्रहरूको अर्थतन्त्रको आधार पनि फरक फरक छ। त्यो पनि हाम्रो ग्राउन्ड रियालिटी हो। त्यसले जस्तो ग्राउन्ड रियालिटी त्यो किन फरक फरक छ भन्दाखेरि चाहिँ जस्तो नेवार चाहिँ व्यापार व्यवसायमा के अरे उसको पेसागत हिसाबले अर्थात् उसको बाँच्ने अर्थतन्त्रको आधार त्यो। त्यस्तै अरू अब कोही खेतीको काम गर्नेहरूलाई कृषि काममा गर्छन्, कोही चाहिँ के अरे वैदेशिक सेनामा जाने खालको होला। माने भन्नु मतलब विभिन्न खालका राष्ट्रहरूको आफ्नै खालको के छ भनेदेखि अर्थतन्त्रको आधारहरू छन्। त्यसैले त्यो पनि ग्राउन्ड रियालिटी हो। त्यसलाई पनि हामीले यस्तो विश्लेषण गर्दाखेरि छुटाउनु हुँदैन। र अब अपवादलाई छोडेर भनौँ न, यी सबै के छ भने वंशाणुगत खालको जस्तो देखिन्छ। जस्तो नेवारहरूमा व्यापारको कुरा कसैमा चाहिँ अब जस्तो अर्को कुनै आदिवासी जनजाति भनेर जुन भनिन्छ उनीहरूले व्यापार गर्नु पर्यो भने उनीहरूले गरेर खाँदैन, व्यापार गर्ने खालको मान्छेहरू होइन भन्छ नि। त्यो किनभने वंशाणुगत कुरा पनि हो, त्यहाँ कहीँ न कहीँ त्यो पनि जोडिएको छ कि भन्ने देखिन्छ होइन। त्यस हुनाले अब उनीहरूको यी सबै राष्ट्रहरूको के छ भनेदेखि आफ्नो उद्भव छ, कसैको एउटै उद्भव छैन। इतिहास पनि आफ्ना छ, थाथलो आफ्ना छन्, सभ्यताहरू आफ्ना छन्।
त्यस हुनाले अब बाहुन क्षेत्रीहरू चाहिँ कको साइड भने आर्यन फ्यामिली कको साइड फ्यामिलीभित्रको भयो र उनीहरूको सभ्यता फरक छ। त्यस्तै गरेर जेनेटिकल्ली पनि तिनीहरू के छन् भनेदेखि सेन्ट्रल एसियाबाट आएको भन्ने के अरे उनीहरूको ओरिजिन चाहिँ सेन्ट्रल एसिया हो भन्ने गरिन्छ। त्यस्तै गरेर दलितहरू चाहिँ द्राविडियन सभ्यताका मान्छेहरू हुन्, अर्थात् त्यसलाई अस्ट्रेलियन राई लिम्बू गुरुङ मगर लगायतका आदिवासी जनजातिहरू जो छन् उनीहरू चाहिँ के छन् भनेदेखि मङ्गोलोइड फ्यामिलीका मान्छेहरू हुन्। जेनेटिकली पनि उनीहरू के छ भने पूर्वी एसिया ओरिजिन हो भन्ने गरिन्छ। त्यो जेनेटिकली त्यसरी आएको छ। त्यसैले यो हाम्रो ओरिजिन उद्भव इतिहासहरू पनि फरकै छ। त्यसो भएकोमा त्यो एउटै छैन। अब एउटै बनाउन त कोसिस गरिएको छ। त्यो एउटै बनाउन, किनभने के अरे सोभरिन स्टेट अर्थात् चाहिँ नेसन स्टेटले गर्ने, किनभने हाम्रोमा त नेसन स्टेट चाहिँ बनाउने कोसिस गरियो नि त। नेसन भनेको चाहिँ राष्ट्र राज्य बनाउने कोसिस गरियो। राष्ट्र राज्य भनेको एउटै राष्ट्रको राज्य भन्नु मतलब एउटै राष्ट्र भन्नाले एउटै भाषा, एउटै संस्कृति, एउटै खालको के अरे भूगोल र एउटै विश्वास भएका मानिसहरू सबै ती साझा छन्। त्यस हुनाले यो सबै के अरे हामी एउटै राष्ट्र हौँ, त्यही राष्ट्रको राज्य भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो तिर गएको कारणले गर्दाखेरि पनि अब यो चाहिँ के छ भनेदेखि उनीहरूले जसका चाहिँ भिन्न खालका कुरा छन्, त्यो भिन्न खालको कुरालाई त मेटाउनु पर्ने हुन्छ। त्यस हुनाले सोभरिन स्टेटहरूले चाहिँ त्यो कुरालाई मान्दैन। मल्टिकल्चरल कुराहरू जुन छ त्यसलाई चाहिँ उनीहरूले नामेट गर्न चाहन्छ। त्यसो भएको हुनाले यो कुरा पनि हाम्रो अहिलेको रियालिटी हो। र अब देशको राज्य सत्ता र राज्य निकायको कुरा गर्दाखेरि त्यसमा एक्सेस कसको बढी छ भन्दाखेरि त 12% बाहुनहरूको 70% भन्दा बढी चाहिँ होल्ड छ। त्यो पनि हाम्रो रियालिटी हो। त्यस हुनाले यहाँ त के छ भने 12%ले 70% र बाँकी चाहिँ अरू प्रतिशतले चाहिँ 30% मात्रै चाहिँ होल्ड राख्नु भनेको पनि त्यो इम्ब्यालेन्स छ भन्ने कुरा हो। अब राज्यको कानुनहरू नीतिहरू र त विभेदी छँदैछ। त्यो त ऐन समयमा धेरै हाम्रा वकिल साथीहरू र हामीले पनि त्यसलाई विश्लेषण गर्ने काम गरेका छौँ र एउटा जातको पक्षमा धेरै ऐन कानुनहरू बनाएका छन् भन्ने खालको कुरा विश्लेषण भएकै छ। र अर्को एउटा चाहिँ राज्य व्यवस्था जुन छ अहिलेको हाम्रो, त्यो चाहिँ अभिजाति वर्गको लागि अनुकूल छ भन्ने खालको कुरा पनि त्यतिकै सत्य हो। अभिजाति वर्ग भनेको चाहिँ अब के हो त भन्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि त्यो अभिजाति वर्ग भनेको चाहिँ एउटै जात मात्रै होइन, एउटै मात्रै जाति पनि होइन। त्यहाँभित्र चाहिँ अब नेपाल राष्ट्र भनौँ न, नेपाललाई राष्ट्र भन्ने गर्छन्। त्यो राष्ट्रवाद भनेको चाहिँ कस्तो भनेदेखि पर्वतीय क्षेत्री बाहुनहरूको राष्ट्रवादलाई नेपाल राष्ट्रवादमा रूपान्तरण गर्न खोजिएको छ। त्यो कुरा मान्नेहरू जति सबै र त्यसलाई अङ्गीकार गर्नेहरू चाहिँ सबै अभिजातीय वर्गहरू हुन्। त्यो अभिजातीय वर्गभित्र दलित पनि पसेको होला, अब आदिवासी जनजाति पनि पसेको होला, मधेसी पनि पसेको होला, थुप्रै खालका चाहिँ राष्ट्रका मान्छेहरू पनि पसेका होला, अभिजातीय वर्ग भएर बसेका हुन सक्छन्। त्यसैले त्यो अभिजातीय वर्गलाई चाहिँ हुने गरिकन उनीहरूको अनुकूल हिसाबले बनाएको हुनाले उनीहरूसँगै टाँसिएर जाँदाखेरि मात्रै भलाइ हुन्छ भन्ने मान्छेहरू त्यतातिर गएको होला। त्यस हुनाले त्यो अभिजातीय वर्गको लागि मात्रै अनुकूल छ भन्ने कुरा गरिएको हो। त्यो पनि एउटा हाम्रो फ्याक्ट हो यहाँको। र अब हाम्रो राज्य शासन चाहिँ के छ भनेदेखि यसको जुन भ्यालुजमा शासन चलिरहेको छ, शासन व्यवस्था खडा भएको छ, त्यो चाहिँ एउटा जातिको मूल्य र मान्यतामा धेरै आधारित छ। त्यसो भएको हुनाले त्यो अरूको मूल्य मान्यतालाई ग्रहण गरिएको छैन। त्यो पनि एउटा ग्राउन्ड रियालिटी हो। जस्तो हाम्रो देशमा चाहिँ प्रधानमन्त्रीलाई अरूले छाता उडाइदिनु पर्ने हुन्छ, तर चाइनाको प्रधानमन्त्री राष्ट्रपति चाहिँ आउँदाखेरि पानी पर्यो भने पनि छाता आफै उड्छ। जापानको प्रधानमन्त्रीले पनि छाता आफै उड्छ। त्यो त भ्यालुज हो नि त। किनभने यहाँ चाहिँ उडाइदिनु पर्ने होइन, अर्कालाई दल्नु पर्ने, त्यो चाहिँ कस्तो भने हायरार्किकल जुन सोच हो, त्यो चाहिँ के अरे ठुलो सानो अनि भेदभाव हुने खालको वर्गीय खालको सोच जुन ठुलो सानो
तल्लो वर्ग माथिल्लो वर्ग भन्ने खालको सोचको उपज हो नि त्यो भ्यालुजले काम गरिरहेछ। त्यसो भए हुनाले त्यो पनि ग्राउन्ड रियालिटी नै हो हाम्रो हैन। अब राज्य संरचना पनि त्यस्तै छ। अब तपाईँले देखिहाल्नुभयो स्थानीय तहदेखि फेडरल के अरे स्ट्रक्चर पनि के छ भनेदेखि कति लडाइँ झगडा हुँदाखेरि पनि एकै खालको बन्यो नि, एउटालाई अनुकूल हुने खालको नै बन्यो, नत्र भनेदेखि त अरूलाई पनि अनुकूल हुने खालको बन्थ्यो, बनाउनु पर्थ्यो होला, बनेन त्यसरी। त्यो पनि ग्राउन्ड रियालिटी हो। अर्थव्यवस्था पनि स्वाभाविक रूपमा के छ भने राज्य सत्ता र शासनमा वर्चस्व हुनेहरूकै लागि अनुकूल रहेको छ, किनभने जसको वर्चस्व हुन्छ त्यसलाई नै अर्थ व्यवस्थामा पहुँच पनि उनीहरूकै हुन्छ, आर्थिक चलखेलमा पनि उनीहरूकै के हुन्छ भनेदेखि वर्चस्व हुन्छ, उनीहरूले नै गर्ने हो सबै कुरा। त्यसो भएको हुनाले त्यो पनि उनीहरूको अनुकूल छ। अब कानुनदेखि नीतिको कुरा, अभ्यासहरू, अब यो सबै राष्ट्रवादको नाममा त्यसलाई चाहिँ के अरे अघि बढाउने खालको नीतिदेखि कानुनदेखि लिएर अभ्यासहरू भइ नै रहेका छन्। त्यस हुनाले त्यो रोकिएको छैन र अब सम्पूर्ण कुराहरू चाहिँ त्यो के अरे एउटा अभिजाति वर्गको राष्ट्रवादलाई र राष्ट्रिय स्वार्थलाई भनौँ न, उनीहरूको स्वार्थलाई पक्ष पोषण गर्ने खालको भएर गइरहेको छ, त्यस्तो बनिरहेको छ। अब वर्गीय असमानता र अन्याय त झन् धेरै छ, त्यो त हामीले के अरे भन्नै परेन, सबैलाई थाहा छ। अब त्यो नेपालको अहिलेको के अरे एउटा अर्को समस्या पनि हो र समानता भनौँ ती सबै के छ भने अभिजातीय वर्गलाई चाहिँ के अरे अनुकूल र अरूको लागि चाहिँ न्याय कानुन भनेको के हो, न्याय भनेको के हो, समानता भनेको के हो भन्ने थाहै नहुने यस्तो खालको हाम्रो अहिलेको रियालिटी छ। र त्यसै भएको हुनाले यसको रिजल्ट के त भन्दाखेरि चाहिँ अब ती मानिसहरू अन्यायमा परेका छन्, अब तल्लो वर्गका मान्छेहरू अन्यायमा परेका छन्, राष्ट्रहरूको उनीहरूको पहिचान चाहिँ अस्तित्व चाहिँ गुम्दै गएको छ, हराउँदै गएको छ। यसको रिजल्ट चाहिँ त्यो त्यसरी के अरे हुँदै गएको छ र त्यसै भएर विभिन्न राष्ट्रहरू चाहिँ सिद्धिने क्रममा छन् र विलय भएर नेपाल राष्ट्र बनाउने नाममा चाहिँ त्यतातिर एसिमिलेसन हुने क्रमहरू चाहिँ बढिरहेको छ। विगतको संविधानले पनि त्यही गर्यो, अहिलेको संविधानले पनि त्यही गरेको छ। त्यस हुनाले ऐन कानुनहरू चाहिँ सबै त्यो दिशामा भएको हुनाले स्वाभाविक रूपले उनीहरूको अस्तित्व हराउने बाटोतिर जानु स्वाभाविक पनि हो। र अर्को रियालिटी के हो भनेदेखि हाम्रो देश चाहिँ दुईटा ठुला छिमेकी देशहरू छन् र ती ठुला छिमेकी देशहरूको प्रभाव चाहिँ यहाँनिर प्रत्यक्ष रूपमा रहेको छ, शासनमा रहेको छ, नीति ऐन कानुनमा रहेको छ। उनीहरूको परोक्ष अप्रत्यक्ष रूपमा चाहिँ के छ भनेदेखि उनीहरूले प्रभाव पारिरहेका छन्, त्यो पनि एउटा रियालिटी हो। र हाम्रोमा स्वतन्त्र ढङ्गले निर्णय हुन सक्ने अवस्था पनि कम हुँदै गएको देखिरहेको छ। र अब यो त ग्राउन्ड रियालिटी हो। यो ग्राउन्ड रियालिटीको पछाडिको कारण के हो त भनेर खोज्नु पर्यो भनेदेखि चाहिँ अब यो मुख्य कुरा चाहिँ के छ भनेदेखि विलयवादी खालको समाजवादी र पुँजीवादी गन्तव्य लिएको छ। अहिले शासन सत्तामा हुनेहरू, शासन सत्तामा हुने दलहरू चाहिँ शासन सत्ताकै कुरा गरौँ, शासकहरूले नै के छ भनेदेखि उनीहरूको गन्तव्य कहाँ हो त भन्दाखेरि चाहिँ त्यो सबैलाई विलय गराएर समाजवादमा पुग्ने, सबैलाई विलय गरेर पुँजीवादको चरम विकासमा पुग्ने भन्ने खालको छ। यो सबैको मूल कारण त त्यो हो। त्यसलाई पृष्ठपोषण गर्ने खालको हाम्रोमा राज्य व्यवस्था छ, राज्य संरचना छ र शासनको मोडल छ। अब त्यस हुनाले यो अहिलेको राज्य व्यवस्थाले हाम्रो अरू कसैको लागि या चाहिँ के अरे अविलय खोज्नेहरूको लागि उपयुक्त हुन्छ कि हुँदैन, त्यसले राम्रो काम गर्दैछ कि गर्दैन भन्दाखेरि त स्वाभाविक रूपले राम्रो काम गर्दैन, त्यतातिर उसको के अरे मोडलै होइन। त्यसैले अर्को चाहिँ के छ भने राज्य व्यवस्था, राज्य संरचना र शासनको मोडलैले के छ भनेदेखि त्यसलाई चाहिँ पक्ष पोषण गर्छ। त्यो कसलाई पक्ष पोषण भन्दा विलयवादी र अनिखेरि विलयवादी
बाटोलाई भनौँ न समाजवादी र पुँजीवादी गन्तव्यलाई नै प्रक्षेपोषण गर्छ। त्यसो भएको हुनाले अर्को एउटा के छ भने अभिजातीय वर्ग जुन छ त्यो उनीहरूलाई अनुकूल हुने सामाजिक सांस्कृतिक आर्थिक र राजनीतिक लोकतन्त्रको अनुसरण भएको छ। त्यसो भएको हुनाले अरूको यहाँनिर गुन्जाइस हुँदैन। अनि अभिजातीय वर्गको लागि मात्रै हो त्यो जुन आर्थिक कुरा भन्छौँ हामी, आर्थिक कुरा भन्छौँ, सामाजिक कुरा भन्छौँ, सांस्कृतिक कुरा भन्छौँ या राजनीतिक लोकतन्त्रको कुरा भन्छौँ, यी सबै लोकतन्त्रमा चाहिँ उनीहरूलाई मात्रै अनुकूल हुने गरिकनको अवस्था छ। यो पनि हाम्रो के छ भने रियालिटी हो र यी सबैको कारण चाहिँ यी कारणले गर्दाखेरि माथिका के अरे कुराहरू भइरहेका छन् र त्यसो भएको हुनाले हाम्रोमा समस्या भएको छ। अब यो यिनै कारणले गर्दाखेरि अब माथि यिनै के अरे विलयवादी सोचहरू भनौँ, विलयवादी विचारहरू भनौँ, या चाहिँ अभिजातीय वर्गलाई मात्रै सामाजिक आर्थिक र सांस्कृतिक राजनीतिक लोकतन्त्रलाई उपयुक्त हुने खालको चाहिँ व्यवस्था हुने, यी सबै कारणले गर्दा के भएको छ भनेदेखि यसको रिजल्टको रूपमा चाहिँ के छ भनेदेखि अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेद जुन जातीय नस्लीय लैङ्गिक छ यो थिचोमिचो छ, भ्रष्टाचार छ, कुशासन, हत्या, गुण्डागर्दी आदि सबै भइरहेका छन् नि, यी सबै यसैको कारणले हो। हामीले के अरे माथि सर्फेसमा मात्रै हेरेर हुँदैन, यसको जड चाहिँ तल छ। यो हो जड चाहिँ। यो जडले जस्तो मूलबाट पानी आइरहेको हुन्छ। अब हामीले मूलबाट धमिलो भएर आयो भनेदेखि अब त्यो धमिलोलाई हामीले तल चाहिँ सङ्ग्लाउन कोसिस गरेर त हुँदैन नि त। त्यसैले त्यो मूलबाट नै के हुन्छ भनेदेखि यस्तो अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेद, जातीय थिचोमिचो अनि गुण्डागर्दी, हिंसा, कुशासन, भ्रष्टाचार यो सबै माथि मूलैबाट आइराखेको छ। त्यो मूलको कारणले गर्दाखेरि भइरहेछ भनेदेखि तल सर्फेसमा अर्थात् चाहिँ तल गएर त्यसलाई सङ्लो बनाउने कामहरू हुन सक्दैन। जसले त्यसको कारणले गर्दाखेरि यी सबैहरू भइरहेछन्। त्यसको त उपज हो, यो चाहिँ प्रोडक्ट मात्रै हो यो चाहिँ यी कुराहरू चाहिँ। त्यसो भएको हुनाले अब के गर्ने त? अब देशको रियालिटी पनि यो छ, हाम्रो समाजको रियालिटी पनि यो छ। अनि शासन सत्ताहरू चाहिँ यसरी चलिरहेका छन्, यो त रियालिटी हो। तर यो रियालिटीलाई अब गर्ने के भन्दाखेरि केही फन्डामेन्टल क्वेसनहरूमा चाहिँ अब हामीले त्यसमा के अरे मन्थन गर्नुपर्ने हुन्छ। जस्तो अब एउटा कुरा, अब अहिलेको अवस्थालाई परिवर्तन गर्न पर्छ कि पर्दैन भनेर अथवा कतातिर जाने भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब हाम्रो जाने बाटो चाहिँ कतातिर हो त? अब हामी एकरूपताको बाटोमा जान्छौँ, एकरूपता चाहन्छौँ, सबै जाति वर्गलाई एकरूपतातिर लैजाने, यो उहाँहरूको पहिचानको कुरा, भाषा, संस्कृति सबै कुराहरू चाहिँ के अरे एकरूपतातिर लगेर चाहिँ के अरे एउटै बनाइदिने तिर जान्छौँ, या चाहिँ विविधता जे छ त्यो विविधतालाई चाहिँ हामीले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ भन्नेतिर जान्छौँ। यो चाहिँ फन्डामेन्टल क्वेसन भयो होइन। एकरूपतातिर जान्छौँ, एकरूपताको बाटोतिर जान्छौँ, या चाहिँ के अरे विविधतालाई पक्ष पोषण गर्नेतिर जान्छौँ, अर्थात् त्यसलाई बचाउनेतिर जान्छौँ, त्यसलाई निरन्तरता दिनेतिर जान्छौँ। त्यसैले यदि हामी एकरूपताकोतिर जान्छौँ भनेदेखि हाम्रो राज्य व्यवस्था र राजनीतिक व्यवस्था र गन्तव्य पनि त्यसरी नै के अरे भएर जान्छ। त्यसले त्यही खालको व्यवस्था चाहिँ एकातिर हुने, गन्तव्य एकातिर हुने, अनिखेरि त्यस पछाडि अनि हामी विविधता खोज्ने। त्यसरी त त्यो हुन सक्दैन। त्यसो भएको हुनाले त्यसको निर्धारण कसले गर्छ भनेदेखि हामी कतातिर जान्छौँ, राजनीतिक व्यवस्था, गन्तव्य र लोकतन्त्रको अभ्यासलाई केले निर्धारण गर्छ भन्दाखेरि अब हामी कतातिर जान्छौँ, एकरूपतातिर जान्छौँ नि त्यसरी निर्धारण हुन्छ। के अरे हामीले विविधतातिर जाने विचार गऱ्यौँ भनेदेखि त्यसको निर्धारण त्यसरी नै हुन्छ। अर्को कुरा चाहिँ के छ भने हामी राष्ट्रिय एकीकरणको बाटोमा जान्छौँ या राष्ट्रिय एकताको बाटोमा जान्छौँ, यो नेसनल इन्टिग्रेसनको प्रोसेसमा जान्छौँ या चाहिँ नेसनल युनिटीको प्रोसेसमा जान्छौँ, कतातिर जान्छौँ हामीले जानुपर्ने कता हो? अर्थात् हामी पहिचानको कुरा गर्ने साथीहरूले चाहिँ कुन बाटो जानुपर्ने हो भन्ने खालको कुरा चाहिँ यो फन्डामेन्टल क्वेसन हो।
त्यस हुनाले राष्ट्रिय एकीकरणको मार्गतिर जाने हो अर्थात् त्यतातिर जाने हो, त्यो सोचबाट जाने हो भनेदेखि त्यसले राजनीतिक संरचना पनि त्यही खालको निर्धारण गर्छ, राजनीतिक व्यवस्था पनि त्यही अनुसारको निर्धारण गर्छ, अर्थव्यवस्था पनि त्यही अनुसारको निर्धारण गर्छ र अर्थव्यवस्थापन कुरा पनि त्यही अनुसार गर्छ। त्यसले त्यस्तै खालको माग गर्दछ। यदि होइन नेसनल युनिटीको बाटोबाट जाने हो भनेदेखि त्यसले त्यस्तै खालको फरक खालको चाहिँ कुरा माग गर्छ। त्यसो भएको हुनाले यी कुराहरूमा हामीले यी फन्डामेन्टल क्वेसनहरूमा चाहिँ हामीले मन्थन गर्नुपर्ने अवस्था छ। र अर्को हामी एकल संस्कृति निर्माणतिर लाग्छौँ या चाहिँ बहुल संस्कृतिलाई निरन्तरता दिन्छौँ, कुन बाटो पक्रिने हामीले? यदि एकल संस्कृतिको निर्माण गर्ने हो भनेदेखि त्यसले के छ भने नीति पनि त्यही अनुसार बन्छ, संरचना पनि त्यही अनुसार बन्छ, आर्थिक व्यवस्थापनको पाटो पनि त्यसै नै बन्छ, अर्थतन्त्रको पाटो पनि त्यसै नै बन्छ होइन। अब राज्य व्यवस्था भनौँ न, राजनीतिक व्यवस्था पनि त्यही अनुसारको बन्दै माग गर्छ है। हामी बहुल संस्कृतिको निरन्तरताको कुरा गर्छौँ भनेदेखि त्यसले माग गर्ने कुरा फरक हुन्छ। त्यस्तै गरेर राष्ट्रहरूको हामी राष्ट्रहरूको विकासको पक्षमा छौँ, पक्षमा जान्छौँ या चाहिँ राष्ट्रको विकासको पक्षमा जान्छौँ? भन्नुको मतलब भने नेसन्स र नेसन्स भनेपछि धेरै राष्ट्रहरू भयो, तिनीहरूको चाहिँ विकासको कुराकानी गर्छौँ, तिनीहरूको विकास हुनुपर्छ भनेर जान्छौँ र तिनीहरूको चाहिँ तिनीहरू संरक्षित हुनुपर्ने हुन्छ, तिनीहरू चाहिँ आगामी दिनहरूमा चाहिँ विकसित भएर जानुपर्छ भन्नेतिर लाग्छौँ र तिनीहरूको त्यतातिर लाग्छौँ, त्यतातिरको बाटो पक्रिन्छौँ। या चाहिँ होइन एउटै मात्रै नेसन विकास गर्ने, अघि मैले भने नि नेपाली राष्ट्रवादले जतातिर लैजान्छ होइन, सबैलाई एक ठाउँमा हालेर एउटै डालोमा हालेर एउटै डालो बास्केटभित्र हालेर सबैलाई मथेर अनि एउटा बाटोतिर लैजानु जुन कोसिस भएको छ त्यतातिर जान्छौँ भन्दाखेरि त्यो चाहिँ हामीले निर्गुल गर्नुपर्ने हुन्छ, अर्थात् हाम्रो बाटो निर्धारण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब हामी राष्ट्रहरूको विकासको कुराकानी गर्छौँ भने त्यही अनुसारको राज्य संरचना, राज्यको प्राथमिकता र राज्य प्रणालीहरू चाहिँ बन्दै जानुपर्ने हुन्छ, त्यही खालको माग हुन्छ होइन। राष्ट्रको विकास गर्ने हो, नेसनको मात्रै एउटा नेसनको मात्रै सबैलाई एउटै डालोमा हालेर लैजाने भने त्यही अनुसारको समाज व्यवस्था, राज्य व्यवस्था, राज्यको प्राथमिकता, राज्य संरचनाहरू बनेर जान्छ। त्यस हुनाले त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ हामी विलय हुन चाहन्छौँ, एसिमिलेसन हुन चाहन्छौँ या नन एसिमिलेसन हुन चाहन्छौँ, अविलय हुन चाहन्छौँ? कुन बाटोतिर हो हाम्रो जाने बाटो? कतातिर हो भन्दाखेरि अब हामी यदि विलयतिर जाने हो, एसिमिलेसन हुँदै जाने हो भनेदेखि त्यसले माग गर्ने राज्य व्यवस्था, भाषिक नीति, सांस्कृतिक नीति, मूल्य मान्यताहरू, विश्वासहरू पनि त्यही अनुसार चाहिँ भएर जान्छ। होइन अविलय हुने हो, नन एसिमिलेसनमा रहने हो भनेदेखि चाहिँ त्यसले फरक खालको कुराहरू चाहिँ माग गर्छ। अब यसै गरेर अर्को एउटा के छ भने वर्गीय असमानता र अन्याय विरुद्ध हामी अनि वर्गीय समानता र वर्गीय अन्यायलाई हामी अन्त्य गर्न चाहन्छौँ या चाहिँ त्यसलाई यथावत राख्न चाहन्छौँ? यो अर्को एउटा कतातिर जाने भन्ने हामीले निर्णय गर्नुपर्ने कुरा हो। त्यस हुनाले हामी निश्चित रूपले पनि वर्गीय असमानता छ, अन्याय छ भनेर अघि नै हामीले भनिसक्यौँ। त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ भनेदेखि त्यसले माग गर्ने समाज व्यवस्था अर्थात् चाहिँ राज्य व्यवस्था र त्यसले संरचनाहरू लगायत नीति अभ्यासहरू त्यसरी नै जान्छ। यदि होइन हामी त्यसलाई जीवित राख्न चाहन्छौँ भनेदेखि त्यसले माग गर्ने त्यस्तै कुराहरू हुनसक्छ। त्यस हुनाले यी सबै कुराले के हुन्छ भने यी फन्डामेन्टल क्वेसनहरूले नै धेरै कुराको निर्णय गर्छ, निर्धारण गर्छ अब कतातिर जाने भन्ने कुरामा। समग्र कुरा भन्नाले के कुरा बुझ्नु पर्यो भनेदेखि हामी जाने पुग्ने गन्तव्य कहाँनेरि हो होइन, यो कतातिर जाने भन्ने कुराले कुन गन्तव्यमा पुर्याउँछ र कता जाने भन्ने कुराले कस्तो राजनीतिक व्यवस्था, कस्तो शासन व्यवस्था, कस्तो शासन सत्ता, कस्तो राज्यको संरचना, कस्तो अर्थव्यवस्था, कस्तो सामाजिक व्यवस्था, आर्थिक सामाजिक व्यवस्था, कस्तो शासन, कस्तो लोकतन्त्रको निर्धारण गर्छ होइन। किनभनेदेखि अघि माथि भन्यो नि यता एउटा बाटोतिर जाने हो भनेदेखि त्यही अनुसारको गन्तव्य हुने भयो, त्यही अनुसारको राजनीतिक व्यवस्था हुने भयो, त्यही अनुसारको शासन व्यवस्था हुने भयो
त्यही अनुसारको चाहिँ के छ भने राज्यको संरचना हुने भयो, त्यही अनुसारको के हुन्छ लोकतन्त्र हुने भयो हैन। अब हैन हामी चाहिँ अर्को बाटो जान ताल्यो भने त्यसले पनि त्यही खालको चाहिँ व्यवस्था त्यस्तै के अरे संरचनाहरूको माग गर्छ, त्यस्तै व्यवस्थाहरूको माग गर्छ, नीतिहरूको माग गर्छ, अभ्यासहरूको माग गर्छ भनेपछि हामीले कुरा बुझ्नु जरुरी छ भने काठको घर बनाउने हो भने त काठको जम्मा गर्नु पर्यो त, किला काँटी काठहरू गर्नु पर्यो। अब के अरे बालुवा सिमेन्ट रडहरू भेला पारेर त काठको घर बन्दैन। त्यसैले काठको घर बनाउनको लागि त्यही अनुसारको हामीले जो गर्नुपर्ने हुन्छ, त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ। होइन अब सिमेन्टको के अरे घर बनाउने हो, इँटा लगाएर सिमेन्टको घर बनाउने हो भने हामीले बालुवा इँटादेखि लिएर छडहरूको चाहिँ व्यवस्था गर्दै जानुपर्ने हुन्छ, त्यसको तयारी गर्नुपर्ने हुन्छ। त्यसैले मुख्य प्रश्न कतातिर जाने हो हामी? यदि काठको घर बनाउँछौँ भने त्यतैतिरको तयारी गर्नु पर्यो, होइन अब सिमेन्टेड घर बनाउँछौँ भने त्यही अनुसारको तयारी गर्नु पर्यो। यो चाहिँ मूल प्रश्न हो। त्यसलाई कसले निर्धारण गर्छ भन्दाखेरि चाहिँ हामी कतातिर जाने, हामी एसिमिलेसन चाहन्छौँ या नन एसिमिलेसन चाहन्छौँ, हामी चाहिँ नेसन बिल्डिङको कुराकानी गर्छौँ या नेसन्सहरूको बिल्डिङको कुराकानी गर्छौँ, राष्ट्रहरूको विकासको कुराकानी गर्छौँ भन्ने जस्ता थुप्रै प्रश्नहरूको मैले जति माथि राखेँ त्यो कुराहरूले निर्धारण गर्छ। अब म अलिकति के गर्छु भनेदेखि यो मामिलाहरूमा अरू विचारहरूले के गर्छ त भन्दाखेरि चाहिँ अब हामीसँग अहिले एकदम सिनमा रहेको भनौँ न भने पुँजीवादी उदारवाद र मार्क्सवादी कम्युनिस्टहरूको विचार एकदमै त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र यो दुईटै विचारहरूले के गर्छ भनेदेखि माथि हामीले नि एकरूपता चाहने कि विविधता चाहने भन्दाखेरि एकरूपता तिर लैजान्छ यो विचारहरूले। अब त्यसको म तपाईलाई उदाहरण दिन्छु, किनभनेदेखि कम्युनिस्टहरूको सिद्धान्तले त के हुन्छ भने मार्क्सवादी कम्युनिस्ट भनेको चाहिँ कम्युनिजममा पुग्नेहरू हुन्। त्यसो हुनाले समाजवादीहरू नै कम्युनिस्ट हुन्छन् भन्ने छैन। त्यो कुरा चाहिँ बुझिराख्नु छ। अहिले तल भरे चर्चा गर्छु म फेरि। त्यसैले एकरूपतातिर जाने, किनभने उनीहरूको सिद्धान्त नै के छ भनेदेखि जाति र वर्ग विलयको कुरा गर्छ उनीहरूले। जाति पनि रहँदैन, वर्ग पनि रहँदैन, त्यो त एउटै जाति र एउटा मानिसको अन्तर्राष्ट्रिय जाति हुन्छ भन्छ। अनि एउटै विश्व संस्कृति बनाउने कुरा गर्छ के अरे पुँजीवादीहरूले उदारवादीहरूले होइन। अब स्टेटलेसनेसको कुरा पनि गर्छ। स्टेटलेस भनेको चाहिँ राज्यहरू हुँदैन, राज्यहरू चाहिँ के अरे सबै विलय भएर एउटै विश्व बन्छ भन्ने खालको कुराहरू गर्छ। यो सबै अवधारणाहरू के भने एकरूपतातिर लैजाने विचारहरू हो। त्यसैले अब यो चाहिँ मामिलामा यो दुईटा विचारको एकरूपतातिर लैजान्छ। अर्को राष्ट्रिय एकीकरण। अब राष्ट्रिय एकीकरण एकल संस्कृति र संस्कृतिको विलयीकरणको पक्षमा लैजान्छ यिनीहरूले, अनि एकल राष्ट्रको विकासको पक्षमा लैजान्छ यिनीहरूले। अहिलेसम्म तपाईँहरूले राम्रो विश्लेषण गर्नुभयो भनेदेखि एकल राष्ट्रको विकासको पक्षमा लगिरहेको छ। उनीहरूको सिद्धान्त र विचारले नै त्यो माग गर्छ। उनीहरूको अहिले तत्काल चाहिँ कुनै संस्कृति कुनै भाषाको पक्षमा रहेर आफ्नो समर्थन बटुल्नु होइन, अब के अरे राजनीति गर्नु अलग कुरा भयो। तर उनीहरूको विचार र सिद्धान्तले त्यसलाई त्यो विलय हुनुपर्ने हुन्छ र त्यो सिद्धिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यतातिर उनीहरूको विचारले यो कुरालाई पक्ष पोषण गर्छ। त्यसैले विभिन्न राष्ट्रहरूको विलय एउटा राष्ट्र राज्य निर्माणको बाटो समात्छ उनीहरूको विचारले होइन। राष्ट्रहरू भन्ने नै रहँदैन, एउटै राष्ट्र। अघि मैले भने एउटा राष्ट्रमा चाहिँ उनीहरूले राष्ट्र राज्यको बाटो लिने हो उनीहरूले। त्यसो हुनाले त्यही अनुसारको अर्थ राजनीति बाटो समात्छ। उदाहरणको लागि उत्पादनका साधनहरू राज्यको हुने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उत्पादनका साधनहरू भनेको जस्तो हामीसँग भूमि छ, त्यो पनि उत्पादनको साधन हो। हामीसँग चाहिँ कलकारले भने जस्तो विविधतालाई सहयोग गर्ने, विविधतालाई पक्ष पोषण गर्ने खालको विचार होइन र गर्दैन त्यसले। त्यसो हुनाले यो कुरा चाहिँ हाम्रो फन्डामेन्टल डिफरेन्सेसमा हेर्नुपर्ने हुन्छ। त्यस हुनाले अब यहाँ त के छ भनेदेखि यस्तो विचारले जस्तो यो चाहिँ लिबरलिस्ट भन्छ, लिबरलिजम क्यापिटलिस्ट लिबरलिजम भनौँ या चाहिँ मार्क्सिस्ट कम्युनिस्टहरू भनौँ, अब यस्तोले के गरेको छ भने मान्छेलाई यति दास बनाएको छ कि
त्यो चाहिँ उपनिवेशिक दास बनाएको छ मान्छेहरूलाई। त्यस हुनाले जस्तो कतिपय मान्छेहरू के हुन्छ भनेदेखि हाम्रो अस्तित्व हाम्रो पहिचान त रहनुपर्छ भन्छ, तर विचार चाहिँ के लिएको छ भनेदेखि त्यो सिद्ध्याउने विचारमा कुदिरहेको हुन्छ। भनेपछि के छ भने त्यो त उपनिवेशिक दास भयो नि त तिनीहरू त। चाहिँ अर्कोले उपनिवेश उनीहरूमाथि खडा गरेको छ, कोलोनाइज गरेको छ, अनि कोलोनियल माइन्ड बोल्छ उनीहरूको। अनि यता चाहिँ तत्काल चाहिँ त्यो कुरा ठिकै हो भने पनि उनीहरूको विचार सिद्धान्तले त्यसलाई के छ भने सिद्ध्याउने खालको कुराकानी गर्छ। त्यो कुरा चाहिँ बुझाउनु धेरै गाह्रो छ। त्यो बुझाउनु भन्नाले त्यस्ता खालका मान्छेहरूलाई बुझाउनु यति गाह्रो छ कि सायद मेरो विचारमा उनीहरूमा भएको त्यो कोलोनियल माइन्ड छ, त्यसलाई डिकोलोनाइज गर्नको लागि चाहिँ हामीलाई धेरै चुनौती छ। त्यस्ता मान्छेहरू चाहिँ के छ भनेदेखि अब उपनिवेशको विरोध गर्छन्, आफू उपनिवेशमा परेर अर्कोले उपनिवेश खडा गरेको कुरालाई बुझ्दैन, विरोधै गर्दैन, त्यस्तो समस्या छ। जसले त्यो चाहिँ कस्तो हो भनेदेखि अब एउटा कहा छ नि, सुतेको मान्छेहरूलाई साँच्चै सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको बहाना गर्ने मान्छेलाई त उठाउन सकिँदैन। अब मान्छे त्यस्ता पनि छन् हाम्रोमा होइन, तर सुतेको मान्छेलाई साँच्चै बहाना गर्ने मान्छेलाई उठाउनु पर्यो त बल प्रयोग गर्नु पर्यो होइन। त्यसलाई के अरे जसरी पनि उठाउने हो भनेदेखि अब त्यस्तो गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसो भएको हुनाले यो चाहिँ के हो भनेदेखि मैले भन्न खोजेको कुरा के हो भने अहिले जुन हाबी राजनीतिक विचार र सिद्धान्त बोकेका के अरे शक्तिहरू छन्, उनीहरूको मुख्य कुरा के हो भनेदेखि एकरूपतातिर लैजाने, विलयीकरणतिर लैजाने, राष्ट्र राज्य बनाउने र यी सब कुराहरू के छ भने हामीले विविधता, राष्ट्रिय एकताको कुराहरू जुन गर्छौँ त्यो कुरा यिनीहरूको सिद्धान्तले मान्दैन। नमान्ने भएपछि अहिले मुखले बाहिर जेसुकै भने पनि त्यो सिद्धान्त कहाँ हो भनेदेखि त्यो एकरूपतामा लैजाने हो, विलयीकरणको बाटो त्यो अन्ततको त त्यतातिर जान्छ। अब त्यस हुनाले अब हामी चाहन्छौँ अब कता जाने भन्ने कुरा नै निर्धारण गर्नु पर्यो नि त। हामीले त विविधतातिर जाने, राष्ट्रिय एकतातिर जाने, बहुल संस्कृतिको निरन्तरतातिर जाने, राष्ट्रहरूको विकासतिर जाने, अभिलयतिर जाने, राष्ट्रहरूसहितको वर्गीय न्याय र समानता। अब के गर्नु पर्यो, फरक सिद्धान्त र फरक खाले राज्य व्यवस्था र राज्य सत्ता र अर्थव्यवस्था र फरक खाले गन्तव्यतिर जानु जरुरी हुन्छ। यदि हामी त्यो निष्कर्षमा पुग्छौँ भने चाहिँ त्यसले फरक खालको कुरा माग गर्दछ। त्यो फरक खालको माग गरेको कुराहरू चाहिँ अब विश्वमा यो के अरे यो बारेमा धेरै मन्थन त भइ नै रहेको छ। त्यसै हुनाले अब त्यो बाटोमा जानको लागि नै बहुराष्ट्रिय समाजवादको कुरा ल्याइएको हो। बहुराष्ट्रिय समाजवाद नै त्यस्तो एउटा विचार हो जसले यो चाहिँ विविधतातिर जाने कुरालाई पक्षपोषण गर्छ, त्यो बाटोमा लिएर जान्छ, र राष्ट्रिय एकतातिर जाने बाटोतिर जान्छ, र बहुल संस्कृतिको निरन्तरतातिर जानेतिर लैजान्छ, र राष्ट्रहरूको विकास हुनेतिर लैजान्छ, र अभिलय तिर लैजान्छ, र राष्ट्रहरूको र वर्गीय समानता अन्यायलाई चाहिँ अन्त्य गर्ने बाटोतिर लैजान्छ। र त्यसो भएको हुनाले अब त्यो गर्नको लागि फरक खालको राज्य व्यवस्थाको कुराकानी गर्छ। अब यो अहिलेको एक्जिस्टिङ राज्य व्यवस्थाबाट त्यो सम्भव हुँदैन भन्छ। त्यस्तै नै राज्य सत्ता र अर्थव्यवस्थाको कुरा पनि फरक खालको अर्थव्यवस्था, राज्य सत्ता र फरक गन्तव्यमा जानुपर्ने अवस्था रहन्छ भन्ने चाहिँ त्यसको कुरा छ। र यस्तो खालको जुन विविधतालाई, डाइभर्सिटीलाई मेन्टेन गर्ने र विभिन्न राष्ट्रहरूलाई चाहिँ सम्मानका साथ के अरे त्यतातिर जाने बाटोमा घिस्रिने काम चाहिँ विभिन्न देशहरूमा भइ नै रहेको छ। त्यसो भएको हुनाले त्यसको खास गरिकन चीनको उदाहरण भनौँ, भारतको उदाहरण भनौँ, बेल्जियमको उदाहरण भनौँ, यी सबै के छन् भने बहुराष्ट्रिय राज्यको बाटोतिर लागेका छन्। हालान्कि बहुराष्ट्रिय राज्य भनेका छैनन्, तर के छ भनेदेखि उनीहरूले अटोनोमीको नाममा भनौँ या चाहिँ के अरे भाषिक स्वायत्तताको नाममा भनौँ त्यो बाटोतिर गइरहेको नै जाने क्रममै छन्। अब इभन के अरे युके नै भनौँ होइन, ब्रिटेन नै पनि त्यो बाटोमा छ भने अमेरिका पनि त्यो बाटोमा छ भने चाहिँ विश्वका मुलुकहरूले त्यसलाई एड्रेस नगरिकन सुकै छैन
त्यो बाटोमा छ, त्यो अझ प्रखर भएर जान्छ भन्ने देखिन्छ। अब यो कुन कतातिर जाने भन्नेमा 3 खालको मोडलहरूमा जान सकिन्छ। एउटा त अब कस्तो भनेदेखि एकरूपता बनाउने भएपछि त्यो मोडलमा जानु पर्यो कि चाहिँ विविधता बचाउनेतिर। मिश्रितको धेरै काम हुँदैन, किनभने त्यो आइदर चाहिँ एकरूपतातिर जान्छ या चाहिँ के अरे विविधतातिर नै जान्छ। त्यस हुनाले अब राज्य व्यवस्था, लोकतन्त्र, गन्तव्यलाई के अरे ठिक ढङ्गले हामीले यो माथि जाने, कतातिर जाने भन्ने कुराले नै निर्धारण गर्ने भएको हुनाले त्यो चाहिँ महत्त्व। अब सारमा अब म अलिकति बहुराष्ट्रिय समाजवादको कुराकानी गर्छु। सारमा बहुराष्ट्रिय समाजवाद भनेको त धेरैलाई थाहा छ, जातीय र वर्गीय समस्यालाई समाधान गर्ने विचार र सिद्धान्त हो भनिएकै छ र यसले राष्ट्रहरूको अस्तित्वलाई निरन्तरता दिने काम गर्छ। जातिहरूमाथि रहेको र रहने असमानता र अन्याय र विभेदलाई अन्त्य गर्दछ र धनी र गरिब रहने स्थितिको अन्त्य गर्ने र वर्गीय शोषण तथा अन्याय रहने स्थितिलाई समाप्त गर्ने र लिङ्गीय अन्याय र असमानतालाई, लिङ्गीय रूपमा रहेको अन्याय असमानतालाई समाप्त गर्ने र शासन तथा आर्थिक सामाजिक व्यवस्था र राज्यको संरचना निर्माण गर्ने कुरा गर्दछ। राज्यको संरचना त्यही अनुसार गर्नुपर्ने हुन्छ, आर्थिक सामाजिक व्यवस्था पनि त्यही अनुसारको निर्माण गर्नुपर्ने हुन्छ भन्ने कुरा गर्दछ। त्यस हुनाले सारमा कुरा यसको त्यो हो। अब यसको धेरै व्याख्याहरू चाहिँ त्यो बुकलेटमा भएकै छ र यसको मुख्य गन्तव्य भनेको के हो भनेदेखि समाजवाद भनेको के छ भने वर्गीय शोषण, वर्गीय अन्याय अत्याचार नहोस् र उत्पीडन नहोस् र नहुने त सबै समान हुने कुरा हो। वर्गीय हिसाबले चाहिँ त्यो वर्ग भनेको त के हो भनेदेखि अब पुँजीले निर्धारण गर्ने कुरा हो, आयले निर्धारण गर्ने कुरा हो। त्यसैले समान आय सबैलाई चाहिँ अन्याय नहुने खालको हुनुपर्छ। तर त्यो कस्तो समाज हो भनेदेखि त्यहाँनेरि बहुल राष्ट्रहरू हुन्छन्। बहुल राष्ट्रहरू चाहिँ विद्यमान रहन्छन्। जसरी कम्युनिस्ट र पुँजीवादीहरूले के भन्छ भनेदेखि जाति बन्ने कुरा गर्छ, त्यस्तो भन्दैन। यसको मुख्य कुरा नै के हो भनेदेखि त्यहाँ जातिहरू रहन्छन्, उनीहरूका भाषा संस्कृति सबै जीवन्त रहन्छन् र त्यो सँगसँगै उनीहरूभित्र रहेको वर्गीय असमानता पनि समाप्त हुन्छ। त्यसैले यसको जाने गन्तव्य चाहिँ बहुल राष्ट्रहरू रहेको समाजवादी समाज हो। त्यसैले यो समाजवादी समाज कस्तो खालको समाजवादी समाज भन्दाखेरि त्यस्तो खालको समाजवादी समाज। र यो समाजवादी के अरे बहुराष्ट्रिय समाजवादी समाज र अर्को समाजवादका त धेरै मोडलहरू छन् हैन। अब यो धेरै मोडलहरू मैले भनिरहनु पर्दैन, किनभने कहिले साइन्टिफिक सोसियलिजम भन्छन्, कहिले स्टेट सोसियलिजम भन्छन्, कहिले चाहिँ के अरे साम्यवाद उन्मुख समाजवाद भन्छन्। यी सबैभन्दा हाम्रो फरक योले प्रस्तावित गरेको समाजवाद चाहिँ उनीहरू त्योभन्दा फरक समाजवाद हो। जस्तो कुनैले प्रजातान्त्रिक समाजवाद भन्छन्, सामाजिक लोकतन्त्र भन्छन्, त्योभन्दा फरक खालको समाजवाद हो यो चाहिँ। त्यसैले यो भिन्न चाहिँ यसको के अरे वैकल्पिक रूपमा चाहिँ यसलाई यो आएको छ। अब के हुन्छ त त्यस्तो खालको समाजमा पुग्नको लागि बहुल राष्ट्रहरू रहेको समाजवादी समाज हो नि त यसको गन्तव्य त। र त्यो गन्तव्यमा पुग्नको लागि त राज्य व्यवस्थालाई, अहिलेको एक्जिस्टिङ राज्य व्यवस्था जसले त्यहाँ पुर्याउँदैन त्यसलाई त हटाउनु पर्ने हुन्छ र त्यसको ठाउँमा अर्को ल्याउनु पर्ने हुन्छ। र त्यति मात्रै नभएर सुदूर भविष्यको बहुराष्ट्रिय समाजवादी समाजतिर कसरी रूपान्तरण गर्ने भन्ने पनि स्पष्ट गर्दछ। त्यसैले यसको के अरे मुख्य कुरा भनेकै यही हो र यसले चाहिँ अरूभन्दा फरक खालको के अरे कुराकानी गर्छ। अब यसो भन्ने साथ के बुझ्नु पर्यो भने कस्तो राजनीतिक व्यवस्था, कस्तो शासन व्यवस्था, यी सबैहरू कस्तो शासन संस्था, कस्तो राज्य संरचना, कस्तो अर्थव्यवस्था, कस्तो सामाजिक व्यवस्था हैन र कस्तो लोकतन्त्र भन्ने प्रश्न आउँछ। त्यसैले त्यो कुरालाई पनि यसले के छ भनेदेखि यस्तो खालको राजनीतिक व्यवस्था, यस्तो खालको शासन व्यवस्था, यस्तो खालको राज्य सत्ता, यस्तो खालको अर्थव्यवस्था, राज्यको संरचना यस्तो हुन्छ, लोकतन्त्र यस्तो हुन्छ भनेर त्यसले निकास दिन्छ यसले। र त्यो विषयमा चाहिँ के अरे अब बिस्तारै अलिक
पछाडि म चर्चा गर्छु। यी विषयलाई सविस्तार चर्चा गर्न आवश्यक हुन्छ नै र त्यसलाई अर्को कुरा के छ भनेदेखि राष्ट्र, राज्य, राष्ट्रवाद, देशभक्तवादलाई पनि अलग ढङ्गले परिभाषित गर्छ। जसरी अहिलेको बुझाइ छ त्यो बुझाइभन्दा फरक ढङ्गले चाहिँ यसले परिभाषित गर्दछ। अब अर्को कुरा के छ भनेदेखि यसले समाजवादलाई नयाँ ढङ्गले लिनेर बुझ्ने भएको हुनाले यो अरू समाजवादभन्दा चाहिँ फरक हो भनेर अघि मैले भने। परम्परागत समाजवाद, साम्यवाद उन्मुख समाजवाद, राज्य वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, सामाजिक लोकतन्त्र भन्दा यो चाहिँ के, यसका फरक तत्त्वहरू के हुन्, के कुराहरू चाहिँ यसले अरूभन्दा फरक ढङ्गको व्याख्या विश्लेषण छ भन्ने कुरा पनि यसले स्पष्ट गर्दछ। त्यसो भएको हुनाले अब सारमा के भनौँ भनेदेखि अवधारणागत हिसाबले कुराकानी गर्दा भनेको चाहिँ वान कन्ट्री मल्टिपल पोलिटिकल सिस्टमको अवधारणामा यसले यो त्यो अवधारणाले चाहिँ प्रमोट गर्छ। नेसन्स विदिन नेसन भन्नुको मतलब धेरै राष्ट्रहरू एउटा राष्ट्रभित्र धेरै राष्ट्रहरू रहन सक्छन्। एउटा देशभित्र धेरै पोलिटिकल सिस्टमहरू रहन सक्छन् हैन। स्टेट्स विदिन स्टेट, एउटा स्टेटभित्र धेरै स्टेट्सहरू रहन सक्छन्। अटोनोमिज विदिन अटोनोमी, एउटा अटोनोमीभित्र धेरै अटोनोमिजहरू रहन सक्छ है भन्ने कुराको पक्ष पोषण गर्छ यसले हैन। अब एउटा प्रश्न के आउन सक्छ भनेदेखि यस्तो अवधारणा बोकेको यस्तो अवधारणा अनुसारको सिस्टमहरूलाई कसरी जोडिन्छ त भन्दाखेरि यसमा तीनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ के हो भनेदेखि यसलाई जोड्नको लागि एउटा चाहिँ के हुन सक्छ भनेदेखि यो यसमा के आवश्यक हुन्छ भनेदेखि एउटा चाहिँ यो सहअस्तित्वको सिद्धान्तलाई यसले अङ्गीकार गरेको हुन्छ। त्यस कारणले त्यो सहअस्तित्वको सिद्धान्त अनुसार चाहिँ सबै मिलेर बस्न सकिन्छ, सबैले आफ्ना सबैको अस्तित्वलाई स्वीकार गरेर चाहिँ बस्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कुरालाई जहिले पनि प्रमोट गरिरहन्छ। त्यो खालका कुराहरूलाई अगाडि बढाइरहन्छ। अर्को चाहिँ के छ भने यो बजेट अर्थ कुरामा चाहिँ के छ भनेदेखि यो स्ट्यान्डर्ड प्रिन्सिपल भन्छ हैन, स्ट्यान्डर्ड प्रिन्सिपल प्रयोग गर्छ। त्यस हुनाले त्यो चाहिँ एक आपसमा के अरे त्यसको कारणले गर्दा पनि सँगै रहिरहनु पर्ने हुन्छ, त्यसलाई चाहिँ जोडेर राखिराख्न मद्दत गर्दछ। अर्को एउटा चाहिँ के छ भने इन्टरडिपेन्डेन्स भन्छ हैन, इकोनोमिक इन्टरडिपेन्डेन्स सिस्टम चाहिँ यसले एडप्ट गर्छ। इन्टरडिपेन्डेन्स भने एउटा राष्ट्रको राष्ट्रबीचको इकोनोमिकली उनीहरू इन्टरडिपेन्डेन्स भयो भनेदेखि उनीहरूको जुन खालको सहअस्तित्वको कुराहरू सिद्धान्तले चाहिँ काम गरिरहेको हुने हुनाले तिनीहरूको बिचको जुन शत्रुता पनि रहँदैन, उनीहरू बिचमा चाहिँ एकले अर्को नामेट गरेर जाने कुरा पनि रहँदैन। त्यस हुनाले त्यसलाई जोडेर राखिरहन्छ। यो तीनवटा कुराहरू चाहिँ अब यिनीहरूलाई जोडेर राखिरहनको लागि काम गर्छ भन्ने कुरा गर्छ यो प्लुरिनेसनल सोसियलिजमले हैन। अब म अलिकति के गर्छु भनेदेखि बहुराष्ट्रिय समाजवादको जुन कुरा छ यसका चाहिँ अब विशेषता भनौँ या यसका मूल कुराहरू चाहिँ जम्मा कति भने 8वटा जति छन्। त्यो 8वटालाई म थोरै यहाँहरूलाई राख्न चाहन्छु। एउटा चाहिँ यसको सबैलाई समानता न्याय दिने बहुराष्ट्रिय राज्य व्यवस्थाको कुरा गर्छ यसले। बहुराष्ट्रिय राज्य व्यवस्था भनेको कस्तो त, के हो त बहुराष्ट्रिय व्यवस्था? अब सङ्घीय गणतन्त्र बहुराष्ट्रिय सहमतीय लोकतन्त्रात्मक व्यवस्था हुन्छ भन्छ। तर त्यो भनेको कस्तो त भन्दाखेरि त्यो व्यवस्थामा राष्ट्रहरूको जनसङ्ख्याको अनुपातको आधारमा प्रतिनिधित्व हुन्छ। त्यहाँ अहिले जुन हाम्रोमा त्यो कुरा छैन, राष्ट्रहरूको जस्तो हाम्रोमा त धेरै राष्ट्रहरू छन्, त्यो राष्ट्रहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन्छ। कहाँ प्रतिनिधित्व हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरूको प्रतिनिधित्व दुई ठाउँमा चाहिँ उनीहरूको एक्सेस रहनु पर्ने हुन्छ। एउटा चाहिँ माथिल्लो सङ्घीय के अरे व्यवस्थापिका परिषदमा, त्यसलाई परिषदको रूपमा, अर्को चाहिँ राष्ट्रहरूको परिषदमा।
त्यसैले त्यहाँनिर चाहिँ जनसङ्ख्या अनुपातमा प्रतिनिधित्व हुने व्यवस्था हुन्छ र बहुजवाफदेही मिश्रित मोडलको निर्वाचन प्रणाली हुन्छ। अब जब बहुजवाफदेही भने एकले अर्कोलाई जवाफदेही हुनुपर्ने गरिनको मिश्रित खालको के अरे निर्वाचन प्रणाली यसले एडप्ट गर्छ। किनभने एउटै मात्रै राष्ट्र मात्रै आउने भन्दाखेरि पनि त्यो राष्ट्र चाहिँ अर्को के अरे अल्पसङ्ख्यकसँग पनि एकाउन्टेबल हुने गरिकन र त्यो अल्पसङ्ख्यक पनि त्यो के अरे अलिकति बढी सङ्ख्या भएको राष्ट्रसँग चाहिँ एकाउन्टेबल हुने गरिकनको मिश्रित मोडलको निर्वाचन प्रणाली हुन्छ यसमा। अनि बहु राष्ट्रहरूको कुनै न कुनै रूपको राज्य अस्तित्वलाई स्वीकार हुन्छ यसमा। जस्तो धेर थोर 10 जना 15 जना 100 150 जनालाई कहाँनिर रिकग्नाइज गर्ने भन्ने कुरा हुँदैन। यसले चाहिँ बहुल भनेकै त्यही हो। जति छन् त्यसको आइडेन्टिटी, उसको चाहिँ भाषा अलग छ, संस्कृति अलग छ, ऊ छुट्टै खालको ब्याकग्राउन्डको हो, उसको उद्भव इतिहासहरू छुट्टै छ भनेदेखि त्यसलाई त्यो अस्तित्वलाई स्वीकार गर्छ। र राज्य अस्तित्वलाई स्वीकार गर्ने भनेको चाहिँ कुनै न कुनै रूपको भए पनि त्यसले अस्तित्वलाई स्वीकार गर्छ। अब अर्को बहुराष्ट्रिय प्रत्येक राष्ट्रको लोकतन्त्रलाई स्वीकार गरिएको स्वायत्तता भनौँ, स्वशासन र आत्मनिर्भरको अधिकार अर्थात् बहुराष्ट्रिय लोकतन्त्रको अधिकार हुने कुरा गर्ने गर्दछ। भने बहुराष्ट्रिय के अरे लोकतन्त्र भनेकै के हो त भन्दाखेरि चाहिँ अब बहुराष्ट्रलाई आवश्यक पर्ने कुरा के हो भन्दाखेरि उनीहरूलाई स्वायत्तता आवश्यक पर्छ, स्वशासन हुन्छ र आत्मनिर्भरको अधिकार। यो नै कुरालाई के छ भनेदेखि एक्सर्साइज गर्न दियो बहुराष्ट्रिय लोकतन्त्रको अभ्यास पनि हुँदै जान्छ भन्ने कुरालाई मान्दछ। अब यो चाहिँ त्यसैले बहुराष्ट्रिय राज्य व्यवस्था भनेको चाहिँ यस्तो व्यवस्था हुन्छ। अहिले सारमा भन्दाखेरि यसको लामो व्याख्या त्यो व्याख्या भन्दा पनि सारमा म कुराकानी गर्दैछु। र अर्को चाहिँ बहुराष्ट्रिय सहमति लोकतन्त्र, कन्सोसिएसनल डेमोक्रेसी हुन्छ यसमा। लाई यो भन्नुको अर्थ चाहिँ के छ भनेदेखि बहुराष्ट्रिय राज्य संरचना हुन्छ, अर्थात् बहुराष्ट्रिय संघीयता हुन्छ। राष्ट्रहरूको बेसमा चाहिँ संघीयताको संरचना बन्नुपर्ने हुन्छ, बनाउँछ भन्ने यसको अवधारणा छ। र त्यो अन्य नि के अरे बहुराष्ट्रिय के अरे सहमतीय लोकतन्त्र यो कस्तो हो त भन्ने कुरा प्रश्न उठ्न सक्छ। त्यसैले अन्य खालका लोकतन्त्रहरू, धेरै खालका लोकतन्त्रहरू छन्। जस्तो हाम्रोमा अहिले पार्लियामेन्ट्री के अरे यो वेस्ट मिनिस्ट्रियल खालको शासन व्यवस्था छ, संसदीय बहुदलीय संसदीय लोकतन्त्र। अब कुनै के अरे पार्टिसिपेटरी खालको होला, कोही चाहिँ के अरे लोकतन्त्र पनि खाली खालका छन्, सङ्घीय लोकतन्त्र होला, विभिन्न खालका लोकतन्त्र छन्। लोकतन्त्रको लिस्ट साह्रै धेरै लामो हुन्छ होइन। अब कुराकानी गर्दाखेरि नियन्त्रित लोकतन्त्र हुन्छ, संवैधानिक लोकतन्त्र हुन्छ, समावेशी लोकतन्त्र हुन्छ, जनताको लोकतन्त्र हुन्छ, सामाजिक लोकतन्त्र हुन्छ। अब त्यसैले अर्को चाहिँ के अरे सहभागीमूलक लोकतन्त्र हुन्छ, प्रत्यक्ष लोकतन्त्र हुन्छ अनि बहुराष्ट्रिय लोकतन्त्र हुन्छ। यी सबै लोकतन्त्रहरू चाहिँ के छन् भने हाम्रोमा के छ भने लोकतन्त्र मात्रै भनेर पुगेन, हामी संसदीय लोकतन्त्र भन्छ। संसदीय नराखेर लोकतन्त्र मात्रै भनौँ भने त्यसले संसदीय लोकतन्त्र भन्नुपर्ने हुन्छ। त्यो त क्वालिफाइङ वर्ड भनेको चाहिँ संसदीय हो। त्यस्तै हरेक लोकतन्त्रको अगाडिपट्टि केही न केही जोडेर हामी लोकतन्त्रको कुराकानी गर्छौँ। त्यो लोकतन्त्र भनेको चाहिँ अब संसदीय लोकतन्त्र यहाँ 3वटा 4वटा लोकतन्त्रको चाहिँ संरचना नै फरक पर्नुपर्ने हुन्छ। अहिलेको संरचनाले काम गर्दैन। जस्तो संसदीय बहुदलीय लोकतन्त्र एकछिनै म बत्ती बाल्छु यता। अब संसदीय लोकतन्त्र के छ भनेदेखि यो लोकतन्त्रमा अब निर्देशित संवैधानिक के अरे नियन्त्रित त छँदैछ, किनभनेदेखि त्यो संवैधानिक। अब समावेशी लोकतन्त्र भन्यो भनेदेखि दिँदाखेरि पुग्छ र त्यो छुट्टै के अरे संरचना, विशेष खालको संरचना बनाइरहनु पर्ने अवस्था हुँदैन, खालि त्यही भित्र त्यसलाई एक्सर्साइज गरे पुग्छ। तर जनताको लोकतन्त्रलाई त्यसो गरेर पुग्दैन। त्यस्तै सामाजिक
के अरे लोकतन्त्रलाई पनि फरक खालको संरचना चाहिँदैन, चाहिँ त्यसका विशेषतालाई एकदमलाई थपिदिए पुग्छ र सङ्घीय सहमति लोकतन्त्रलाई चाहिँ त्यसरी पुग्दैन, त्यसलाई छुट्टै खालको अभ्यास संरचना आवश्यक पर्छ। त्यस्तै गरेर बहुराष्ट्रिय लोकतन्त्रलाई पनि छुट्टै खालको संरचना आवश्यक हुन्छ। त्यसैले लोकतन्त्र भन्दैमा खाले लोकतन्त्रहरू हुन्छन्, एकै खालको लोकतन्त्र हुँदैन। त्यसैले ती लोकतन्त्रहरूलाई आवश्यक पर्ने संरचना र त्योहरू पनि फरक खालको हुन्छ। अहिले हामीले कुरा गरिरहेको चाहिँ यो बहुराष्ट्रिय समाजवादले चाहिँ बहुराष्ट्रिय लोकतन्त्रलाई अङ्गीकार गर्छ। त्यो लोकतन्त्र भनेको के भन्दाखेरि अघि माथि अलिअलि चर्चा गरियो त्यही हो र त्यसलाई अलिकति के अरे अलिक डिटेलमा व्याख्या गर्नुपर्ने हुन्छ। त्यसैले अब यसमा के हुन्छ त भन्दाखेरि बहुराष्ट्रिय सहमति लोकतन्त्रमा चाहिँ राष्ट्रको आधारमा र छरिए कारको लागि गैर भौगोलिक राष्ट्र, गौर भौगोलिक क्षेत्र होइन कि गौर भौगोलिक राष्ट्रको रूपमा यसले हेर्छ र गैर के अरे भौगोलिक र गैर भौगोलिक भन्ने छ नि। त्यसमा चाहिँ गैर भौगोलिक र राष्ट्र त राष्ट्र भइहाल्यो, हरेक जातिलाई राष्ट्रको रूपमा लिएपछि त्यो राष्ट्रको रूपमा चाहिँ त्यसको आधारमा र अनि गैर भौगोलिक राष्ट्रको आधारमा र राज्यको पुनर्संरचना हुन्छ। राज्यको पुनर्संरचना गर्ने कुरा गर्छ यसले र प्रत्येक राष्ट्रले आफ्ना प्रतिनिधिहरू आफैले छनौट गर्न पाउने हुन्छ। जस्तो गैर भौगोलिक राष्ट्रले पनि आफ्नो प्रतिनिधिहरू छान्न पाउने हुन्छ, राष्ट्रले आफ्नो प्रतिनिधि आफैले छान्न पाउने अवस्था हुन्छ र निश्चित सङ्ख्याका प्रतिनिधिहरू भने सबै राष्ट्रहरूको छनौट राष्ट्रले छनौट गर्न पाउने हुन्छ, अनि निश्चित प्रतिनिधिहरू चाहिँ। त्यसैले त्यो त मल्टिपल अकाउन्टेबिलिटी त्यसले चाहिँ काम गर्छ र देशको परराष्ट्र मुद्दा र सुरक्षादेखि बाहेक सबै अधिकारहरू राष्ट्र अस्तित्व संरचनामा जानुपर्ने हुन्छ यसको अनुसार। खालको के अरे अधिकार बाँडफाँडको कुरा छ, त्यो अधिकारको बाँडफाँडको कुरा त यसले कुनै केही गरेर मान्दैन र राष्ट्र परराष्ट्र मुद्दा र सुरक्षा तीनवटा कुरा मात्रै सङ्घीय के अरे व्यवस्थापिका परिषदमा चाहिँ अधिकार रहन्छ भनेदेखि बाँकी सबै राष्ट्रमा जान्छ र अब हुनाले यसको जुन सहमतीय लोकतन्त्र भनेको चाहिँ के भनेदेखि ती प्रतिनिधिहरू आउँछन्, आफ्नो राष्ट्रले छान्न पठाउँछन्, गैर भौगोलिक जसको राष्ट्रको रूपमा चाहिँ के अरे ल्याउन सकिने अवस्था छैन, राष्ट्रकै रूपमा चाहिँ सीमा खिचेर ल्याउन नसकिने अवस्था छैन भने त्यसलाई गैर भौगोलिक राष्ट्रको रूपमा चाहिँ उनीहरूले प्रतिनिधि छान्न पठाउँछन्। तिनीहरूको चाहिँ माथि के अरे सङ्घीय व्यवस्थापिका परिषदमा चाहिँ उनीहरूको आपसी अगाडि बढ्छ। त्यसो भएको हुनाले त्यो बहुराष्ट्रिय सहमतीय लोकतन्त्र भनिएको त्यसै कारणले त्यसलाई। अब अर्को चाहिँ के छ भनेदेखि यसको तेस्रो कुरा चाहिँ बहुराष्ट्रिय सहमति लोकतान्त्रिक साझेदारी शासन रहन्छ। अब शासन व्यवस्था पनि साझेदारी, जस्तो त्यो कुन चाहिँ जस्तो तपाईँले बेल्जियममा हेर्नु भनेदेखि दुईटा ठुला के अरे ग्रुपहरू पछाडि मन्त्रीहरू हुनुपर्ने हुन्छ। अब त्यो त साझेदारी शासनै हो। हाम्रोमा पनि यसरी के भने सहमतिको आधारमा के अरे शासन व्यवस्था अगाडि बढ्छ। विषयहरूमा चाहिँ र अहम महत्त्वका विषयहरूमा चाहिँ बहुराष्ट्रको सहमतीय साझेदारी शासन हुन्छ र अल्पसङ्ख्यक राष्ट्रहरूको विशेषाधिकार भिटो माइनोरिटी नेसन भिटो रहन्छ होइन। अब सहमतिकै आधारमा अगाडि बढ्छ हरेक कुराहरू र अनि शासन संरचना आधारमा 3 तहको मात्र हुन्छ। यसमा 3 तहको भन्नाले एउटा चाहिँ के हुन्छ भनेदेखि सङ्घीय तह भनेको चाहिँ सङ्घीय व्यवस्थापिका परिषद, राष्ट्रको तह राष्ट्रिय व्यवस्थापिका परिषद र अर्को चाहिँ सामुदायिक तहमा अधिकारको बाँडफाँड 3 तहमा मात्र हुन्छ। सामुदायिक तह भनेको चाहिँ अहिले म व्याख्या गर्छु र राष्ट्रको तह भनेको चाहिँ राष्ट्र जस्तो मैले एउटा उदाहरण प्रस्तुत गर्छु। राउटेहरू आफै राष्ट्र हो, त राष्ट्र सरकार बनाउँछन् होइन। अब त्यस्तो हुन्छ। तर अब कतिपयको चाहिँ के छ भने अब राष्ट्रको सीमाभित्र अरू पनि राष्ट्रहरू रहने भएको हुनाले राष्ट्रहरू रहेको राष्ट्र भनेको चाहिँ राष्ट्रभित्रको राष्ट्रहरू भन्ने अर्थमा चाहिँ प्रयोग गरिएको। त्यसैले त्यस्तो पनि हुन्छ, तर तिनीहरूको अधिकार र क्षेत्र चाहिँ फरक ढङ्गले डिफाइन गरिएको हुन्छ। त्यसैले जे होस् 3 तहको हुन्छ र त्यो 3 तहमा
के अरे तहको अधिकार र तल्लो तहको अधिकारहरू चाहिँ फरक फरक हुन्छ र धेरै जसो अधिकार राष्ट्रको तहमा रहन्छन्। राष्ट्र र भौगोलिक के अरे गैर भौगोलिक राष्ट्रको तहमा चाहिँ के सामुदायिक क्षेत्र का शासन आफ्नै विशेषता र आफ्नै आवश्यकता आधारमा निर्माण गर्ने हुन्छ। जस्तो कुन राष्ट्रलाई कस्तो आवश्यकता पर्छ त्यसरी नै सामुदायिक क्षेत्रहरू विभाजन गर्छन् र आफ्नो अधिकारलाई सामुदायिक तहसँग बाँडफाँड पनि हुनसक्छ। र त्यसो हुनाले मैले अघि वान कन्ट्री मल्टिपल सिस्टम भनेको नै त्यही हो, किनभने कुन राष्ट्रलाई कस्तो खालको सिस्टम व्यवस्थाले काम गर्छ, कस्तो शैक्षिक के अरे शिक्षा नीतिले काम गर्छ, त्यो त उसको के अरे ग्राउन्ड रियालिटी जे छ त्यही अनुसार गर्ने हो। त्यस हुनाले एउटै बनाएर लाद्न सकिन्न नि त। त्यस हुनाले अवधारणा हो र त्यो अवधारणा अनुसार काम गर्छ। र अब चाहिँ बहुल राष्ट्र सहमति लोकतान्त्रिक साझेदारी शासन के अरे यसको मुख्य कुरा चाहिँ सहमति बिना अगाडि बढ्न सक्दैन र त्यो सहमति पनि विशेष खास विषयहरूमा सहमति हुनै पर्ने हुन्छ, खास क्षेत्रहरूमा। र नर्मल सबै कुराहरूमा सहमति हुँदैन, त्यसमा कन्करेन्ट मेजोरिटी रुलबाट जान सक्छ हैन। अब त्यसको विद्यमान जुन के अरे जसको मेजोरिटी छ त्यसको आधारमा अगाडि बढ्छ, तर मेजर विषयहरूमा चाहिँ त्यसले सहमतिमै अगाडि बढ्नुपर्ने हुन्छ। अब अर्को चौथो कुरामा के छ भने राष्ट्रमा आधारित अर्थतन्त्र र अर्थव्यवस्था हुन्छ यसको। जस्तो अहिलेको हाम्रो यहाँ योसँग अहिलेको अर्थव्यवस्था, हाम्रो देशको अर्थव्यवस्था र यसलाई तुलना गर्ने हो भने त्यसले पनि एउटा आधार दिन्छ। उत्पादनका साधनहरू कोसँग हुन्छ भन्दाखेरि अहिले हाम्रोमा राज्यसँग रहन्छ भन्छ नि त। जस्तो के अरे भूमि कसको, राज्यको, त्यसमा त्यो हुँदैन, राष्ट्रको हुन्छ, समुदायको हुन्छ। समुदायको स्वामित्व नियन्त्रणमा, राष्ट्र र समुदायको स्वामित्व नियन्त्रणमा हुन्छ ती सबै भूमि भन्नुहोस्, वन जङ्गल आदि इत्यादि सबै के छ भनेदेखि त्यो माथि राज्यकोमा हुँदैन, त्यो चाहिँ राष्ट्र र समुदायले को नियन्त्रण र स्वामित्वमा रहने हुन्छ। त्यो उत्पादनका साधनहरू उनीहरूले नदिएसम्म, उनीहरूको स्वीकृति नभएसम्म अगाडि बढ्न सकिँदैन। सामुदायिक उत्पादन प्रणाली हुन्छ यसमा हैन। अर्थतन्त्रको हिसाबले गर्दाखेरि सामुदायिक उत्पादन प्रणाली भनेको के हो? समुदायले नै सबै कुराको निर्णय गर्दै अगाडि बढ्छ। उत्पादनका कुराहरूलाई, प्रणालीलाई उनीहरूले नै के अरे व्यवस्था गर्दै निर्णय गर्दै अगाडि बढ्ने कामहरू हुन्छ। आय वितरण न्यायिक र अनुपातिक रूपमा हुन्छ। आय वितरणलाई त्यसरी गरिन्छ। र आत्मनिर्भर र परस्पर निर्भर अर्थ प्रणाली हुन्छ। आत्मनिर्भर त हुने नै भयो र अर्को अरूसँग पनि परस्परमा निर्भर हुने गरिकनको अर्थ प्रणालीहरूलाई विकास गरिन्छ। र बजारको निर्धारण गर्छन्। बजारले हामीलाई निर्धारण गर्ने होइन कि हाम्रो अर्थव्यवस्थालाई निर्धारण गर्ने होइन कि समुदायले, राष्ट्रले निर्धारण गरे अनुसार चाहिँ बजारको भूमिका हुन्छ। त्यसो हुनाले यो अलिकति फरक कुरा, बिल्कुल फरक कुराहरू छन्। त्यो विश्व अर्थव्यवस्थाको पक्ष पोषण गर्छ। अहिलेको अर्थव्यवस्था भनेको त विश्व अर्थव्यवस्था भनेको चाहिँ पुँजीवादी अर्थव्यवस्था हो। खालि समाजवादी अर्थात् चाहिँ के अरे कम्युनिस्ट के अरे विश्व अर्थव्यवस्था पनि त जान सकेको छैन भनेपछि यसले चाहिँ के छ भनेदेखि सामुदायिक के अरे विश्व अर्थव्यवस्थाको पक्ष पोषण गर्छ। विश्व अर्थव्यवस्था नै त्यसरी जानुपर्छ भन्ने कुरामा यसले आफ्नो कुरा। अब यसमा राजनीतिक अस्तित्वहरू चाहिँ अघि मैले भने। अब सिद्धान्त त अघि भने राष्ट्रभित्र राष्ट्र हुन्छ, राष्ट्रहरू हुन्छन्, राष्ट्रभित्र राज्यभित्र राज्यहरू रहने र स्वायत्तताभित्र स्वायत्तता रहने भएको हुनाले पोलिटिकल इन्टिटिजहरू भनौँ न, राजनीतिक अस्तित्वहरू चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 3वटा हुन्छ। जस्तो सङ्घीय फेडरल काउन्सिल भनियो, फेडरल के अरे व्यवस्थापिका काउन्सिल, व्यवस्थापिका परिषद, र अर्को चाहिँ राष्ट्र। त्यसमा 2टा हुन्छ। एउटा चाहिँ नेसन भयो जसको चाहिँ टेरिटोरी विथ टेरिटोरियल सहितको चाहिँ राष्ट्र भयो। अर्को चाहिँ नन टेरिटोरियल नेसन काउन्सिल पनि हुन्छ। नन टेरिटोरियल भनेको जो छरिएर रहेका छन् उनीहरूको चाहिँ त्यस्तो हुन्छ। अब त्यसरी चाहिँ के अरे इन्टिटीहरू चाहिँ रिकग्नाइज गरिन्छ भएको हुन्छ। त्यो संरचनामा नै त्यसरी विकास भएर आउँछ, संरचना नै त्यसरी विकास हुन्छ। अर्को चाहिँ सामुदायिक क्षेत्र, सामुदायिक परिषदहरू हुन्छ, माने कम्युनिटी एरिया काउन्सिलहरू चाहिँ रहने हुन्छ, जो चाहिँ एकदम ग्रास रुटमा
उनीहरूलाई सर्टेन अधिकारहरू चाहिँ खास गरिकन अब अघि माथि भनियो जुन जस्तो उत्पादनका साथको अधिकार रहन्छ भनेपछि त्यही अनुसारको अधिकारको बाँडफाँड हुन्छ। सामुदायिक कुरा चाहिँ सामुदायिक क्षेत्रमा चाहिँ क्षेत्रको लागि चाहिँ चुनाव हुँदैन, खालि 2 तहको मात्रै चुनाव हुन्छ। सङ्घीय परिषद भने सङ्घीय व्यवस्थापिका परिषद र राष्ट्र व्यवस्थापिका परिषदको लागि मात्रै के अरे इलेक्सन हुन्छ। तर समुदायमा चाहिँ समुदायमा कन्सोसिएसन सहमतिको आधारमा समुदायले आफैले चाहिँ निर्माण गर्ने कुराहरू गर्छन्। त्यो चाहिँ इलेक्सन हुँदैन, उनीहरूमा इलेक्सन नहुने गरिकन उनीहरूले चाहिँ काम गर्छन्। इलेक्सनको वातावरणले चाहिँ अरू के अरे समस्याहरू ल्याउँछ भन्ने कुराले गर्दाखेरि त्यो सामुदायिक तहमा चाहिँ इलेक्सन हुँदैन। इलेक्सनबाट उनीहरू चुनेर आउँदैनन्, सहमतिको आधारमा बन्छ। अब राज्य शक्ति अथवा अधिकारको बाँडफाँड चाहिँ कस्तो? सङ्घीय के अरे व्यवस्थापिका परिषद अर्थात् सङ्घीय परिषदको फेडरल काउन्सिलकोमा चाहिँ के हुन्छ भनेदेखि अघि भने रक्षा, विदेश, परराष्ट्र र मुद्रा 3वटा कुराहरू हुन्छ हैन। अब गृह र अर्थको कुरा पनि यो चाहिँ कन्करेन्ट लिस्टमा केही पर्न सक्छ, तर बेसिकली 3वटा कुराहरूमा चाहिँ अधिकार रहन्छ। त्यो अरू अधिकार राख्यो भनेदेखि चाहिँ त्यो सेन्ट्रलिजमले काम गर्छ, त्यो राष्ट्रहरूको हितमा काम जान सक्ने सम्भावना रहन्छ। त्यस हुनाले अब राष्ट्र परिषदमा के हुन्छ भन्दाखेरि सङ्घ र सामुदायिक क्षेत्र सामुदायिक क्षेत्रमा के रहन्छ भनेदेखि उत्पादनका साधन, उत्पादन प्रणाली, प्रथाजनित संस्था र कानुनहरू चाहिँ सामुदायिक क्षेत्र, सामुदायिक कम्युनिटी एरिया काउन्सिलहरूको अधिकार क्षेत्रभित्र पर्छ। त्यो र सङ्घीय फेडरल के अरे लेजिस्लेटिभ काउन्सिल देखिलाई डिभाइड गरेको अधिकारदेखि बाँकी सबै चाहिँ राष्ट्रको अधिकार क्षेत्र अधिकारहरू चाहिँ बाँडफाँड हुन्छ। ती सबै अधिकार चाहिँ राष्ट्रमा रहन्छ। त्यसो भएको हुनाले यो चाहिँ 3वटा इन्टिटीलाई यसरी अधिकार बाँडफाँड गरेर अगाडि जाने कुरा भयो। अब निर्वाचन प्रणाली कस्तो हुन्छ त? निर्वाचन प्रणाली चाहिँ अघि नै मैले भने बहुजवाफदेही मिश्रित मोडलको हुन्छ निर्वाचन प्रणाली। मल्टिपल अकाउन्टेबल मिक्स मोडल इलेक्सन सिस्टम हुन्छ। अब यो 2 तहमा मात्रै अघि चुनाव हुन्छ भनिहालेँ मैले। राष्ट्र व्यवस्थापिका सङ्घीय व्यवस्थापिका परिषद र राष्ट्र र गैर भौगोलिक राष्ट्रको राष्ट्र व्यवस्थापिका परिषदमा को लागि मात्रै निर्वाचन हुन्छ, समुदाय तहमा हुँदैन। नहुने व्यवस्था त्यसका इम्प्लिकेसनहरू धेरै छन्। त्यसले इन्भिजन गरेका कुराहरू चाहिँ अरू नै छन्। र अब त्यसमा कसरी हुन्छ त चुनाव भन्दाखेरि जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुन्छ, प्रोपोर्सनल रिप्रेजेन्टेसन हुन्छ र प्रोपोर्सनल रिप्रेजेन्टेसनको आधारमा चाहिँ उनीहरू त्यहाँ प्रतिनिधित्व गर्न पुग्छन्। राष्ट्र परिषदमा जनसङ्ख्या आधारमा प्रत्येक सामुदायिक क्षेत्रबाट समानुपातिक प्रतिनिधित्व हुन्छ हैन। अब जस्तो सामुदायिक क्षेत्र त हुन्छ, सामुदायिक क्षेत्रबाट पनि जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्वको आधारमा राष्ट्रिय परिषदमा चाहिँ के अरे आउने व्यवस्था हुन्छ। र गैर भौगोलिकमा पनि त्यही आधार नै हुन्छ। जस्तो त्यहाँ पनि त समुदाय त हुन्छ हैन, जनसङ्ख्या आधारमै प्रतिनिधित्व गर्ने व्यवस्था हुन्छ र त्यसले राष्ट्रमा पनि प्रतिनिधित्व गर्छ। किनभने जस्तो समुदाय त के भने जस्तो गैर भौगोलिक छरिएर रहेकाहरूको पनि खास राष्ट्रको एरियाभित्र त उनीहरू पनि 10-8 घर त रहेको हुन्छ भनेदेखि त्यो पनि समुदायको लेभलमा उनीहरूबाट पनि प्रतिनिधित्वको व्यवस्था हुन्छ त्यहाँनिर। त्यसो हुनाले त्यो गैर राष्ट्रलाई पनि गैर भौगोलिक राष्ट्रले पनि 2 ठाउँमा प्रतिनिधित्व गर्न सक्छ। 2 ठाउँमा प्रतिनिधित्व भन्नाले एउटा राष्ट्रको तहमा, अर्को चाहिँ माथि सङ्घीय तहमा। त्यस हुनाले त्यो चाहिँ समानुपातिक आधारमा हुन्छ। तर तल राष्ट्रको तहमा चाहिँ समानुपातिक भन्दाखेरि पनि समुदाय जहाँ छ त्यसको आधारमा चाहिँ प्रतिनिधित्व हुने व्यवस्था हुन्छ र अर्को चाहिँ जनसङ्ख्यालाई पनि आधार बनाइन्छ। अब सहमति सिद्धान्तको आधारमा सामुदायिक क्षेत्र परिषद बन्छ, सहमति हो यो चाहिँ, यसमा चुनाव हुँदैन। र राष्ट्रको व्यवस्थापिका परिषदमा निश्चित सङ्ख्या चाहिँ राष्ट्र र गैर भौगोलिक राष्ट्रका जनसङ्ख्या प्रत्यक्ष भोटिङको आधारमा निर्वाचित हुने व्यवस्था पनि गर्न सकिने हुन्छ। र तिनीहरू मध्येबाट नै सर्टेन प्रतिशतमा चाहिँ के हुन्छ भनेदेखि अब सरकार चलाउने शासन सत्तामा रहने खालको कुराहरू चाहिँ गर्न मिल्ने खालको यसको अवधारणा छ। त्यसैले अब यो चाहिँ मैले चुनावको
निर्वाचन प्रणालीको कुराकानी गरेँ। अब निर्वाचन प्रणाली चाहिँ अलिक कम्प्लिकेटेड खालको छ, त्यो चाहिँ यो फिगरमा हेर्नुपर्ने हुन्छ कसरी हुन्छ भनेर मेरोमा यहाँनिर हुन सकिन्न। र अब टोटलमा भन्दाखेरि बहुराष्ट्रिय समाजवाद भनेको चाहिँ के अरे सारमा यही नै हो र यसलाई नै अब व्याख्या विश्लेषण गरेर अलिक लामो पनि हुनसक्छ। र मैले यो अन्त्यमा के छ भनेदेखि के भनेर म यो कुरालाई टुङ्ग्याउँछु भनेदेखि जस्तो एउटा गीत छ नि हाम्रो जितेन राईले गाउनु भएको छ गीत। हुन त जितेन राईलाई एउटा हाम्रो लीला सिंहको पहिला गीत गाउँदाखेरि गरेको व्यवहारले चाहिँ हामीलाई अमिलो बनाए पनि त उहाँले जुन गाउनु भएको छ गीत त आखिरी व्यक्तिले गाउने हो, गीत त गीतै हो। त्यस हुनाले तराई हिमाल प्रकृति त्यस्तै संस्कृति भन्ने एउटा गीत छ उहाँले गाएको। अनि पूर्व बच्च ढोल च्याब्रुङ पश्चिम हुर्केली पेङ्गुसेले डम्फु नाचे उसकै पुर्ख्यौली हिमालतिर बखुलाउँदा तराई धोती सुराल यहीँ बीच बनाउनु छ अब नयाँ नेपाल। एउटा वर्ग माथि उठ्दा अरू सबै उठोस्, एउटालाई दुख्दाखेरि अरू सबलाई दुखोस् भन्ने जुन खालको गीत छ त्यो त्यस्तै खालको बहुराष्ट्रिय समाजवादले त्यस्तै परिकल्पना गरेको हो। त्यसमा अझ यस्तै हाम्रो विविधता बचाउने चाल यही चालले बनाउने हो बहुराष्ट्र नेपाल भनेर जोड दिन्छु म। र यति भनेर यो चाहिँ कुरा म के रोक्न चाहन्छु। अब यसमा के छ भने के गर्ने त भन्ने कुरा आउन सक्छ। के गर्ने भन्ने कुरा त अब संविधानले पनि हाम्रो लागि काम गर्दैन, बदल्नु पर्ने हुन्छ। अभिजातीय राज्य व्यवस्था र शासनको अन्त्य गर्नुपर्ने हुन्छ। त्यसको ठाउँमा बहुराष्ट्रिय समाजवादले इन्भिजन गरेको राज्य व्यवस्था र शासन गर्नुपर्ने हुन्छ। त्यस हुनाले लास्टमा मेरो के छ भनेदेखि अब यो कुरा सबै गर्नको लागि अझै बाँकी छ। अब जो अभिजातीय वर्ग उनीहरूले क्रान्तिको काम सिद्धियो, अब समृद्धि र के को काममा लाग्नुपर्ने हुन्छ भन्छन्। अब हाम्रो चाहिँ अझै पनि क्रान्तिकै काममा लाग्नुको विकल्प छैन। त्यसो हुनाले त्यसको लागि अगाडि बढ्न पर्ने अवस्था चाहिँ छ भनेर भन्न चाहन्छु। यो विषयलाई म यहाँनिर टुङ्ग्याउँछु र अब म लिम्बुवानको बारेमा अलिकति थोरै कुराकानी गर्न चाहन्छु। अब लिम्बुवान चाहिँ अब तीनवटा भौगोलिक क्षेत्र हो। यसमा धेरै हामीले दिमाग मथिरहनु पनि पर्छ जस्तो मलाई लाग्दैन। यो तीनवटा मानव समूह मिलेर बनेको एउटा राष्ट्र हो। राष्ट्र भन्नाले पनि कस्तो भने लिम्बुवान भनेको ऐतिहासिक भूगोल हो। इतिहासमा यो थियो, इतिहासमा 10 लिम्बुवान राज्य भन्ने भएको हुनाले त्यही 10 लिम्बुवानसँग जोडिन्छ। र खास गरिकन 10 लिम्बुवान बन्दाखेरि चाहिँ तीनवटा मानव समूहहरू मिलेर बन्यो भन्ने इतिहास छ। त्यसमा खास गरिकन ताङसङ थास भनेको सिनिक मोदेन शाहहरू एउटा भयो, अर्को तेमेन्सा र अर्थात् मुनाफेन र अर्को खाम्बुङमा लुम्बुङमा तीनवटा मिलेर बनेको राष्ट्र थियो। र अब त्यसैको निरन्तरताको रूपमा चाहिँ लिम्बुवान भनेर चाहिँ इतिहासमा रहिरह्यो। र यो तीनवटा मानव समूह पनि अनि पूर्वी दक्षिण एसियाबाट बसाइ सर्दै तिब्बत, बर्मा, आसाम र ब्रह्मपुत्र र गङ्गा मैदानको रुटबाट चाहिँ आएको देखिन्छ। यसमा सिडिओ भन्ने एउटा सी, डी र ओ भन्ने हाल्फो ग्रुप यिनीहरूमा विद्यमान छ। त्यो चाहिँ सिडिओ भनेको चाहिँ पूर्वी एसियामा ओरिजिन भएको हाल्फो ग्रुपहरू हो जेनेटिकली भन्दाखेरि। त्यसो भएको यो चाहिँ इतिहासमा त्यसरी रह्यो। त्यस हुनाले 10 लिम्बुहरूले राज्य गरेको देशलाई र क्षेत्रलाई नै लिम्बुवान भनिएको हो। त्यस हुनाले लिम्बुवान चाहिँ लिम्बूसँग जोडिएको पनि छ, तर लिम्बुवान भनेको भौगोलिक क्षेत्र पनि हो। त्यस हुनाले यो भूगोल पनि हो। अहिले भूगोलको कुरा बढी गरिँदैछ जस्तो मलाई लाग्छ, धेरै कुरा गरिएको छ जस्तो मलाई लागेको छैन। त्यसो हुनाले यो चाहिँ के अरे यो आधारमा चाहिँ के अरे लिम्बुवान भनिएको हो। अब लिम्बुवानभित्र चाहिँ के त हुन्छ त भन्दाखेरि चाहिँ अब यसको के अरे कहिले बन्यो लिम्बुवान भन्ने कुरातिर नजाउँ। त्यसको मेरो आफ्नो स्टडीमा चाहिँ 12औं शताब्दीको बिचमा लिम्बुवान बन्यो होला, 10 लिम्बुवान बन्यो होला। त्यसको धेरै व्याख्याहरू गर्नु तर्कहरू राख्नुपर्ने हुन्छ। तर्कहरू पर्याप्त केही तर्कहरू मसँग छन्।
र त्यसमा चाहिँ के अरे दसले मन बनेको आधार चाहिँ केही कुराहरू चाहिँ राख्न सकिन्छ। तर अब यो लिम्बुवानभित्र चाहिँ के त के हुन्छ त अब भन्दाखेरि अब अहिले लिम्बुवानको कुरा त एउटा प्रान्तको रूपमा या चाहिँ क्षेत्रको रूपमा आओस् भन्ने खालको हुनुपर्छ भन्ने खालको कुरा छ। तर मैले अघि माथि गरेको कुरासँग चाहिँ लिम्बुवानलाई एउटा क्षेत्रको रूपमा संरचना बनाउने हो भनेदेखि चाहिँ 4 तहको संरचना बन्छ। अघि मैले भने नि के अरे सङ्घीय व्यवस्थापिका परिषद, राष्ट्र व्यवस्थापिका परिषद र समुदाय, सोझै समुदायमा जान्छ। अब यदि लिम्बुवानलाई राख्ने भनेदेखि चाहिँ त्यहाँ बिचमा राष्ट्र व्यवस्थापिका सङ्घीय व्यवस्थापिका परिषद मुनि फेरि लिम्बुवान त्यस्तो क्षेत्रीय भौगोलिक खालको राख्नुपर्ने हुन्छ। अनि त्यसरी राष्ट्र राखेर 4 तहको। अब यसमा चाहिँ धेरै तहहरू राख्दाखेरि चाहिँ अलिकति केही समस्याहरू पनि छन् र त्यो समस्याहरूले चाहिँ अरू जटिलताहरू पनि थप्न सक्छ। त्यसो भएको हुनाले हामीले मुख्य कुरा चाहिँ कतातिर जाने भन्ने कुराले निर्देशित भन्दा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र तर क्षेत्र भौगोलिक क्षेत्रले चाहिँ राष्ट्रहरूको पहिचान र राष्ट्रिय पहिचानको आवश्यकतालाई सम्बोधन गर्दैन, यति चाहिँ म ठोकेरै भन्न सक्छु। त्यस कारणले त्यो चाहिँ त्यो भित्र पनि फेरि राष्ट्रहरू नै म्यानेज गर्नुपर्ने हुन्छ। त्यो भौगोलिक खालको राज्य बने पनि जस्तो लिम्बुवान भनेको त भौगोलिक राज्य नै हुने भयो, भूगोलको आधारमा चाहिँ राज्य बन्छ। त्यो राज्यभित्र पनि फेरि राष्ट्रहरूलाई म्यानेज गर्ने, राष्ट्रहरूको अधिकारलाई सुनिश्चित गर्ने खालको संरचनामा जानै पर्ने हुन्छ। यतातिर अब बहस छलफलहरू भयो भने राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ। यति भनेर म लिम्बुवानको उसलाई पनि म यहाँनिर रोक्छु किनभने टाइम धेरै गयो र यहाँहरू सबैलाई धन्यवाद। अब धेरै प्रश्नहरू आयो होला, यहाँ मसँग प्रश्न हेर्न सक्ने अवस्था चाहिँ मेरो भएन। अब के प्रश्नहरू आएको छ म हेर्छु र यहाँहरूको जवाफहरू बिस्तारै दिन सक्छु होला। अब यहाँनिर चाहिँ माथि नैबाट म अब जान्छु। धेरै साथीहरूको अब यो के छ भनेदेखि अरूको त धेरै छैन, केही साथीहरूको मात्रै छ जस्तो छ। म त्यो जसको प्रश्न छ त्यो चाहिँ म यहाँहरू समक्ष राख्छु के छ भन्ने कुरा। एकछिन मलाई समय दिनुहोस् है। केही साथीहरूको एकछिन है त के भयो सर्दैन त। चुम्लुङ पनि अहिले त कम्युनिस्टकै सर्वोपरि छ भन्ने प्रश्न हो कि के हो, त्यो चाहिँ फ्याक्ट बताउनु भएको होला। त्यसमा मैले के अरे रेस्पोन्स गर्नु परेन। अरू त धेरै प्रश्नहरू त आयो जस्तो देख्दिनँ। एकछिन है त यहाँ तल छ होला। छ्या के गरिरहेको छ। हाम्रो एउटा प्रश्न छ विजयजीको। पहिचान पक्षधर विचार निर्माणको सवालमा सङ्घीय समाज र बहुराष्ट्रिय समाजवाद के भिन्नता छ भन्ने खालको कुरा छ। यो सङ्घीय समाजवाद भनेको चाहिँ सामुदायिक समाजवाद र बहुराष्ट्रिय समाजवादमा के भिन्नता छ त्यो चाहिँ वास्तवमा के अरे बुझ्नु जरुरी नै छ। अब सङ्घीय समाजवाद भनेको चाहिँ सङ्घहरूको लाई सङ्घीयता हो होइन, माने राज्यहरूको के अरे सङ्घीयता हो। जस्तो अब लिम्बुवान भयो, किराँत भयो या चाहिँ मगरातहरूको कन्सेप्टमा 10+1 भनेर जुन छ त्यसको चाहिँ सङ्घीयताको कुरा भयो। अब यहाँ अहिले बहुराष्ट्रिय समाजवादले उठाएको कुरा भनेदेखि राष्ट्रहरूको चाहिँ सङ्घीयता हो। त्यो चाहिँ राष्ट्रहरूको जस्तो राष्ट्र भयो, नेवार राष्ट्र भयो, उनीहरूको चाहिँ के छ भनेदेखि उनीहरू राष्ट्रको लेभलमा सर्टेन सीमाभित्र सीमामा चाहिँ उनीहरू पनि हुन्छन् होइन। सर्टेन सीमामा उनीहरूको के अरे
के हुने भयो भनेदेखि राष्ट्र व्यवस्थापिका परिषद बन्छ र त्यो भित्रबाट उनीहरूले शासन त्यही मोडलमा शासन हुन्छ। तर के छ भनेदेखि यो चाहिँ भौगोलिक क्षेत्रको आधारमा हुने भयो। नाम चाहिँ मगराज लिम्बुवान राखिए पनि त्यसको संरचना कस्तो हुन्छ भन्ने कुराले निर्धारण गर्छ। यहाँ चाहिँ बहुराष्ट्रिय समाजवादले परिकल्पना गरेको कुरा चाहिँ सोझै राष्ट्रहरूको परिकल्पना छ हैन। त्यो राष्ट्रहरू नै त्यो क्षेत्रमा शासन गर्छन्, उनीहरूकै प्रतिनिधित्व हुन्छ माथि पनि र तल पनि उनीहरूले नै प्रतिनिधित्व गर्छन् र सर्टेन त्यसका अब सीमाहरू त छन् हैन। अरू समूहहरू पनि त्यहाँनेरि चाहिँ रहन्छन् र तिनीहरूको कसरी व्यवस्थापन हुन्छ, तिनीहरूको अधिकार के रहन्छ भन्ने कुराहरू छँदैछ, त्यो ऐन समयमा छलफल हुन्छ। अब सामुदायिक समाजवाद भनेको चाहिँ समुदाय भनेको पहिला क्लियर हुनुपर्ने हुन्छ। अब समुदाय भनेको अहिले मैले यहाँ बहुराष्ट्रिय समाजवाद भने सामुदायिक क्षेत्र भन्यो नि, सामुदायिक क्षेत्र भने म एउटा उदाहरण दिन्छु। लिम्बुवानभित्र समुदाय भनेको कस्तो भनेदेखि जस्तो अब लुम्फुवाहरू एउटा समुदायको रूपमा जान सक्छन् सर्टेन एरियाको, त्यस्तै चोङबाङहरू एउटा हुनसक्छ सर्टेन एरिया बेस्ड अप्रोच हो। त्यो चाहिँ त्यो समुदायको रूपमा जान सक्छ। त्यस्तो समुदायको रूपमा जाने गरिकन चाहिँ शासन डिजाइन पनि त्यसरी नै हुन्छ, अधिकार पनि त्यसरी नै हुन्छ, उनीहरूले गर्ने कर्तव्यहरू पनि त्यही अनुसारको हुन्छ। अब सामुदायिक समाजवाद भनेको चाहिँ अब समुदायले नै सबै कुराहरू गर्ने हो भन्ने अर्थमा प्रस्तुत भएको हो भनेदेखि त्यो समुदाय चाहिँ विभिन्न खालको समुदाय हुनसक्छ। त्यसले राष्ट्रको समस्यालाई समाधान नगर्न सक्छ। राष्ट्र भनेको त उसँग भाषा छ, संस्कृति छ, उसँग चाहिँ भूगोल छ, अनि उसँग चाहिँ मनोवैज्ञानिक कुराहरू छन्। अब त्यसलाई सम्बोधन नगर्न सक्छ। समुदाय भनेपछि के त समुदाय त अब एउटा पर्टिकुलर एरियामा समुदाय भनेको चाहिँ कस्तो समुदाय हो? बाहुन पनि छ, क्षेत्री पनि छ, दलित पनि छ, आदिवासी जनजाति पनि छ, अरू विभिन्न खालका चाहिँ मानव समाज त्योलाई एक ठाउँमा राखेर त्यो पनि त्यस्तो समुदायले राष्ट्रको जुन इस्यु हो त्यो कसरी सम्बोधन गर्छ भन्ने कुरा क्लियर हुँदैन होला। त्यो पनि सामुदायिक समाजवादमा त्यो कुरा त्यस्तो डिजाइन गर्न सकिन्छ, तर त्यसले चाहिँ यथार्थमा हामी जुन कुरा उठाइरहेका छौँ त्यो चाहिँ सम्बोधन गर्छ भन्ने देखिँदैन। यो चाहिँ बेसिक हो। फरकको कुरा गरेँ मैले हैन। त्यसमा अब आर्थिक कुरा के हुन्छ, राजनीतिक कुरा व्यवस्था कस्तो हुन्छ के भन्ने कुराहरू चाहिँ डिटेलमा चाहिँ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो लोकतन्त्र बहुराष्ट्रिय लोकतन्त्र र हाम्रो समाजवाद बहुराष्ट्रिय समाजवाद, खै यो के हो? समाजवाद मात्रै आयो, पुरा कुरा आएन। हाम्रो सञ्जीव योङ्गियाजीले गर्नुभएको रहेछ। त्यसो हुनाले यो भन्न खोजेको होइन, अब प्रश्न त होइन जस्तो देखिन्छ यसो हेर्दाखेरि। अब अरू चाहिँ प्रश्नहरू चाहिँ अब बहुराष्ट्रिय सामाजिक राज्य व्यवस्थाले समावेशी लोकतन्त्रको निर्माण गर्ने कि या समावेशी लोकतन्त्रको बहुराष्ट्रिय राष्ट्र निर्माण गर्ने हो भनेर चाहिँ सोध्नु भएको छ। बहुराष्ट्रिय सामाजिक राज्य व्यवस्थाले समावेशी लोकतन्त्रको निर्माण गर्ने कि हैन। अब यो समावेशी भनेको कुरा चाहिँ के हो भनेदेखि यस्तो एकल जातीय राष्ट्रहरू राज्यहरू भयो या चाहिँ अभिजातीय उसलाई हुने खालको राज्यहरू भयो, राज्य व्यवस्थाहरू भयो भने त्यस्तोमा अरूलाई पनि समावेश गर्नुपर्छ भनेर समावेशी कुरा आएको हो। अब यो बहुराष्ट्रिय समाजवादमा त राष्ट्रहरू नै निर्णायक हुन्छन्, राष्ट्रहरूले नै राष्ट्रहरूकै राज्य हुन्छ, राष्ट्रहरूले नै निर्णय शासन गर्ने भएको हुनाले त्यसमा समावेशीको कुरा धेरै आउँछ जस्तो मलाई लाग्दैन। त्यो नआउँदाखेरि नै समावेशीको कुरा आएको हो। तर अब कतिपय कुराहरूमा त समावेशीका विशेषतालाई पनि जोड्न चाहिँ सकिन्छ, त्यस्तो ल्याकिङ भयो भनेदेखि भन्ने। त्यसैले लोकतन्त्र बहुराष्ट्रिय राष्ट्र निर्माण गर्ने भन्ने कुरा त समावेशी लोकतन्त्रले होइन कि अनि बहुराष्ट्रिय
बहुराष्ट्रिय राष्ट्र निर्माणले चाहिँ के गर्ने भनेदेखि बहुराष्ट्रिय लोकतन्त्रको अभ्यास गर्छ, त्यो चाहिँ हो। यति नै रहेछ प्रश्नहरू पनि। अब यो चाहिँ अलि छोटो समयमा धेरै कुराहरू गर्नुपर्ने भयो, सायद मेरो विचारमा धेरै प्रश्न पनि भएन होला, यो पनि छ। यिनीहरूले यसलाई अन्य कुनै समयमा पनि के अरे धेरै छलफल गर्न सकिन्छ। अहिले चाहिँ मैले यहाँहरूले जति के अरे प्रश्नहरू राख्नु भएको छ त्यसको पनि मैले जवाफ सक्ने जति दिएको छु हैन। अब यो धेरै कुरा प्रश्न पनि भएन होला, किनभने यो के अरे प्रश्न हुनको लागि त लामो छलफल गर्नुपर्ने हुन्छ, सवाल जवाफहरू गर्नुपर्ने हुन्छ। अब यो सवाल जवाफ गर्ने समय त हामीसँग छैन। यो कुरो मैले भनेको आधारमा धेरैले बुझ्ने कुरा पनि हुँदैन, तर मैले पनि धेरै कुरा चाहिँ सर्टमा भन्नु पर्यो, सारमा भन्नु पर्यो। त्यसैले त्यसको समग्र डिजाइन यस्तो हुन्छ है भनेर चाहिँ राख्न सक्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि प्रश्न पनि भएन होला। त्यसैले कुनै समयमा अब ठाउँ ठाउँमा बहस छलफल गर्दाखेरि यो कुरालाई प्रश्न बनाउन सकिन्छ। हस्, यति भनेर म सक्छु। यहाँहरू भाग लिइदिनु भयो, सुनिदिनु भयो, प्रश्नहरू पनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लिमन्स रिडर्स क्लबलाई धेरै धेरै धन्यवाद। मेरो यो जुन विचार छ मैले धेरै ठाउँमा प्रस्तुत गरेँ, तर त्यो प्रस्तुत गरे पनि धेरै के अरे प्रचार प्रसार चाहिँ हुन सकेको अवस्था छैन, किनभने लिमन स्टडी सेन्टरमै स्थान दियो भन्ने मलाई लाग्छ। तर अब यस्तो कुरा चाहिँ हाम्रो लिमन रिडर्स क्लबले त अब गर्दैन भन्ने नै छ। त्यो त यो सोझै सबैले सुन्न सकिहाल्छन्। त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस्, नमस्कार सबैलाई, सेवा रहोस्।